सबैभन्दा पहिले किराँत भनेर डकुमेन्टेसन आधिकारिक रूपमा लेखिएको भनेको जयस्थिति मल्लको पालामा लेखिएको गोपालराज वंशावली हो। गोपालराज वंशावलीमा चाहिँ पामाकोशी र सुनकोशीको अहिले जुन छ फुर्कोट सिन्धुली फुर्कोट हुँदै हामी बाटो जान्छौँ त्यहाँ तामाकोशी र सुनकोशी जोडिएको ठाउँ छ र त्यहाँका चाहिँ के अरे यलम्बर जो चाहिँ नेपाल खाल्डोमा आएर उनले 32 पुस्तासम्म राज्य गरे भनेर गोपालराज वंशले लेखिएको छ। सबैभन्दा पहिलो इतिहास त्यही हो लिखित भनेको र त्यो ताडपत्रमा लेखिएको छ रुखको बोक्रामा र त्यसलाई चाहिँ के अरे अङ्ग्रेजहरूले भन्दा अङ्ग्रेजहरूले त्यसलाई ट्रान्सलेसन गर्दाखेरि दुईवटा एक एउटा हिन्दू विद्वानहरूलाई राखेर गरिएको छ जसलाई पद्मागिरी के वंशाल भनेर भनिएको छ र अर्को अङ्ग्रेज विद्वान र त्यसलाई चाहिँ त्यही वंशावलीलाई चाहिँ अङ्ग्रेज विद्वानहरूले नेवार पुजारीहरू गुबाजुहरूलाई सहायता लिएर लेखेको छ त्यसैलाई र त्यही अङ्ग्रेज विद्वानहरूले हिन्दू विद्वानहरूबाट त्यसलाई ट्रान्सलेसन गरिएको छ जस्तो कर्क पेट्रिकले हिन्दू विद्वानहरूलाई समायो होइन डेनियल राइटले चाहिँ के अरे नेहरूलाई गुबाजुलासँग लेखेको छ र त्यसमा भनिएको जुन यलम्बर हो होइन त्यो सुनकोशी र तामाकोशीको जुन किनारमा अब हिजो हामी लिम्बूहरूको त याकथुङबा लिम्बूहरूको त त्यहाँ पुग्ने कुरै भएन हामी त अरुणदेखि पनि धेरै वारी भयो होइन अब तमर खोला थाङमा पुम एम्पिरी याङथाङमा पुम्मा पुम्माको सभ्यता कुरा आउँछ हाम्रो आउँदा सबै अब त्यहाँ पनि जो अहिले जुन राईहरू जो हामी चाहिँ यलम्बरको सन्तान हौँ भनेर भनिरहेछन् खम्बुहरूले उनीहरूको पनि त्यहाँ हिजोको मिथोलोजीले त्यो तामाकोशी र सुनकोशीलाई छुन्छ छुन्न त्यसैले यलम्बर नामको जो पुर्खा थियो जसलाई चाहिँ के अरे लिच्छवीहरू भारतको वैशालीबाट आएका जो लिच्छवीहरूले चाहिँ उनीहरूको भाषा संस्कार संस्कृति उनीहरूको जीवनशैलीदेखि फरक लिच्छवीहरूको जीवनशैलीदेखि फरक भएका जुन चाहिँ अहिले किराँत भनिएका जुन यलम्बर जुन जाति थियो समुदाय थियो अब उनलाई चाहिँ किराँत भने लिच्छवीहरूले त्यहाँ आएर होइन हिजो अब यलम्बर नै के थियो भन्ने कुरा चाहिँ एउटा कुरा भयो तर लिच्छवीहरूले उनलाई किराँत भने र आज राईहरूले हाम्रो यलम्बरको यलम्बर चाहिँ हाम्रो पुर्खा भनिरहँदाखेरि उनीहरूको मिथोलोजीले उनीहरूको मुन्दुमले त्यो भेट्छ भेट्दैन उनीहरूको खोजको विषय भयो र यो भयो एउटा कुरा र मैले देख्दाखेरि गोर्खालीहरूले सत्तामा आइसकेपछि राईहरूलाई खम्बुहरूलाई र लिम्बूहरूलाई पनि किराँत भनेर बोलेकै छ स्पष्ट बोलेको छ अहिले म त्यही कुराहरू गर्छु होइन अब मलाई चाहिँ कस्तो लाग्छ भने आर्यहरू जो समुदाय हो जो समाज हो त्यो समाजले बोलेको हामीलाई किराँत हो लिम्बूलाई पनि हो याकथुङबा लिम्बू र खम्बु राईसँगलाई किराँत बोलेकै हो होइन त्यसमा कुनै भेद छैन अब वेदहरू उपनिषद्हरूमा यही कुराहरू आएका छन् होइन अब सत्तामा गोर्खाली जब सत्तामा गइसकेपछि 900,000 किराँतपट्टि होइन भनेर चाहिँ के अरे याकथुङबा लिम्बू र राईहरूलाई चाहिँ स्पष्ट छुट्याइएकै छ होइन अब यो 900,000 किराँत थिए त त्यतिखेर भन्ने कुरामा हर्सनले चाहिँ होइन यो चाहिँ त्यति बेला उठेको ट्याक्सलाई चाहिँ 900,000 आना भनेर चाहिँ 900,000 किराँत बनिएको भन्ने आफ्ना कुरा राखेका छन्। अब सबैभन्दा पहिले चाहिँ के अरे किराँत भन्ने चाहिँ मान्छे चाहिँ यो मलाई ऊ लाग्छ यो फादर गसेप जसले चाहिँ जसलाई चाहिँ पृथ्वीनारायण शाहले निकाला गराएको थियो क्रिस्चियन भनेर होइन पास्टर निकाला गराएको थियो उनीले जस्तो लाग्छ उनले जब पृथ्वीनारायण शाहले उनलाई निकाला गरेपछिको पूर्वतिर लाग्दा चाहिँ उनले किराँतहरूको मैले स्वतन्त्र राज्य देखेको थिएँ भनेर उनले लेखेका छन्। त्यही कुरालाई कर्क पेट्रिक नुवाकोटसम्म आए त्यो चिनसँगको लडाइँ हुँदाखेरि कर्क पेट्रिकले त्यही कुरा बोले पछि ह्यामिल्टन आए ह्यामिल्टनले त्यही बोले हड्सनहरूले त्यही बोले र हड्सनको कुरा अहिले आउँछ हड्सनले चाहिँ अलिकति सरले अघि जुन भन्नुभयो यो कुन कुन समयमा कुन कुन राइटरको कुरा भयो जब हड्सन आइसकेपछि चाहिँ हाम्रो सुरु हड्सनले के कुराहरू गरेका छन् हड्सन र विशेष भान्सिटाट होइन त पहिले चाहिँ फादर गसेप चाहिँ पास्टर को थियो भने जो चाहिँ यो संस्कृत पढेका एकदम विज्ञ मान्छे थिए होइन उनी नेपाल आउँदाखेरि उनले संस्कृत सम्बन्धी
वेद उपनिषद धेरै अध्ययन गरेका थिए र उनले संस्कृतमा भेटेका कुराहरूलाई नै आधार मानेर पूर्वमा जति जुन मान्छेहरूको जुन जातीय उपस्थितिलाई उनले किराँत भनेर यिनले कुरा गरेका हुन्। एकछिन सर राख्नु है त। अब मैले अघि पनि कुरा गरेँ होइन, अब फादर गसेपको कर्पेट्री कुराहरू गरेँ, अब कर्पेट्रिकहरूले पनि किराँत पनि लेखाएको छ, लिम्बू पनि लेखाएको छ, ह्यामिल्टनले पनि किराँत पनि लेखाएको छ, लिम्बू पनि लेखाएको छ। अब चाहिँ के अरे लिम्बूको वास्तविक परिचय, लिम्बूले त आफूलाई याक्थुङ्बा भन्छ, त्यसमा त्यो लुगाउने छुगाउने कुरै भएन होइन। हामीले हाम्रो पान भन्दाखेरि लिम्बू पान भन्दै भनौँ, हामी याक्थुङ्बा पान लिम्बू पान भनेपछि हामीलाई अप्ठ्यारो हुन्छ, असहज हुन्छ, यामीले मेला मेलाएको देहले त्यो मान्दै मान्दैन होइन। अब इतिहासमा के भेटिन्छ भन्दाखेरि विशेष गरी अघि मैले हसनको कुराले, हसनले जुन कलेक्सन गर्यो चाहिँ दार्जिलिङमा आएर, पहिले नेपालमै रेजिडेन्स भएर आयो, त्यस पछाडि चाहिँ के अरे दार्जिलिङ धेरै बस्यो, 1820 सम्भव 40-41 कतिसम्म बसेको देखिन्छ। त्यसरी बस्दाखेरि यिनले चाहिँ जो जोले जे लेखेर, अब दार्जिलिङमा त्यति बेला त लिम्बूहरू सुन्तला बेच्ने लिम्बू नि जान्थे, रेलको लिग बिछ्याउन राईहरू पनि गएका छन्, छेत्रीहरू गएका छन् होइन, उनीहरूले ज जसलाई भेटे त्यति बेला उनले टिपेको टिपोट त एउटा गोर्खा खम्बुवान लिम्बुवानको त युद्धको एउटा त्यो पुरै हुने छ, वृत्तान्त नै छ त्यो होइन। त्यो वृत्तान्त हामीले पहिले भरत दाई बितेर जानुभयो, हामीले ट्रान्सलेसन गरेर त्यसलाई हामीले प्रिन्टमा पनि ल्यायौँ र त्यो हेर्दाखेरि पहिलोचोटि अब पहिले के देखिन्छ भन्दाखेरि यो जुनसुकै पनि पहिले एउटा सेना चाहिँ लाहोर जाने एउटा प्रथा देखिन्छ त्यहाँ पनि, र विशेष गरी सिम्रौनगढमा चाहिँ यो राजपूतहरूको जतिखेर शासन थियो त्यतिखेर लिम्बूहरू पनि त्यो सेनामा भर्ना भएको देखिन्छ र मगरहरू पनि भर्ना भएको देखिन्छ र मगर लिम्बूहरूको त्यहाँ झगडा भएको देखिन्छ सिम्रौनगढमा, र त्यहाँ एक किसिमको भयाद हुने हामी दाजुभाइ है गरेर एक किसिमको उनीहरूले बाचा बन्धन गरेको देखिन्छ, र त्यही मगरहरू होइन त्यही मगरहरू अब त्यहाँ पछि न्यायदेवको शासन त्यो कर्नाटक वंश न्यायदेवको शासन पनि समाप्त भयो, त्यस पछाडि सेन पनि समाप्त भयो, सेन समाप्त भएर शासन सत्तामा आइसकेपछि त्यही मगरहरू होइन, हिजो त्यहाँ के अरे सिम्रौनगढका सेना, पछि के अरे सेनका सेना होइन, पछि गोर्खालीका सेना, त्यही मगरहरू भनेको पुस्तौ पुस्ता तिनीहरू चाहिँ त्यो ह्यान्डेड डाउन भएर आएको देखिन्छ। र विशेष गरी चयनपुर होइन, चयनपुरको कुरा आउँछ, पूर्वमा त्यतिखेर सबै सेनकालमा सबै राज्य केन्द्रित भने चयनपुरमा थियो होइन, ह्यामिल्टनले स्पष्ट लेखेको छ, र चयनपुरलाई त्यतिखेर चयनपुरमा चाहिँ चयनपुरसम्म यतातिरबाट सिक्किमको राजा र हाम्रो लिम्बू योङ्याङ राजा यिनीहरूको शासन त्यो चयनपुर सीमासम्म पुगेको देखिन्छ। चयनपुरमा पहिले अलिक ठुलो वर्ष हाम्रो अङ्कल जानुभएको छ, जात्रा जानुभएको थिएन, त्यो ठुलो वर्ष त्यहाँ सिँढी थियो, पहिले 52 सिँढी थियो, दारेङवडा भन्छ होइन, त्यो भन्सार उठाउने ठाउँ हो त्यो होइन, अहिले त त्यो सिँढी डाङ्गो भत्काइसकेको छ होइन, 52 सानसानो सिँढीहरू बनाएको थियो होइन, मैले त्यसको पछि कपी गर्न खोजेँ मैले सकिनँ, त्यहाँ भन्सार उठाउँ होइन, अब योङ्याङ राजाले को ससुराली सिक्किम के अरे आफ्नो सम्धि गाउँ होइन, आफ्नो छोरीहरू सबै चेलीहरू सबै दियो होइन, अब सिक्किमे र योङ्याङ लिम्बूहरूको स्पष्ट त्यति बेला थियो। पछि सेनकाल आउँदा पनि के थियो भन्दाखेरि सेनहरूको चाहिँ विजयपुरमा यो पुरो विजयपुरमा केन्द्र मात्रै शासन, भोटेहरूको पुरै व्यापारमा शासन, लिम्बूहरूको चाहिँ स्थानीय स्वशासन जस्तो देखिन्छ, लिम्बू भयो या खा या फुलहरू या यो आठपरि यिनीहरूको सबै त्यसरी देखिन्छ। त्यसो गर्दाखेरि त्यो सिक्किमेले चाहिँ त्यो चयनपुरलाई चोङ भनेको देखिन्छ, तपाईँको मगर र लिम्बूलाई भोटेहरूले चोङ भन्छ होइन, त्यही चोङमाथि पछि गोर्खालीहरूले के अरे शासन आफ्नो सेनहरूलाई हत्याइसकेपछि चोङलाई जोड्दाखेरि अब चोङ बस्ने ठाउँ चोङपुर, संस्कृतमा पुर भन्ने ठाउँ चोङपुरबाट यो पछि चयनपुर हो। यही चयनपुरमा नै मगरहरूले याक्थुङ्बाहरूलाई र गोर्खालीलाई चिन्जानी नै गराएको देखिन्छ, र त्यतिखेरै मलाई लाग्छ अब लिम्बू अब के भनेर त्यतिखेर त नागरिकता थिएन भन्दा आफ्नो परिचय दिँदा त म फलनाको सन्तान भन्ने कुरा थियो, अब नागरिकता आएपछि यसको बाउको छोरा भन्यो भने त्यति बेला अब सुसुवा लिलिम याक्थुङ्बाको सन्तान भन्यो होला त्यति बेला लिम्बूले भन्दा, यिनीहरू लिलिम टपक्कै टिपेर लिलिमलाई गोर्खालीले लिम्बू यो टर्मिनोलोजी बनाए जस्तो देखिन्छ। त्यसरी यहाँ कुरा के उठ्छ भन्दाखेरि किराँत पनि त के अरे आर्यहरूले दिएको नाम हो,
लिम्बू पनि त आर्यले दिएको नाम हो भन्ने छ नि त अहिले. त्यसो गर्दा त किराँत भन्ने नाम चाहिँ उनीहरूको आर्यको समुदायले हामीलाई चिन्दाखेरिको नाम हो त्यो, तर चिन्जानको नाम हो. तर यो लिम्बू भन्ने नाम चाहिँ हिजोको गोर्खाली र याथुङबारको सम्झौतामा शासन भूमि होइन सम्पूर्ण संस्कार अब ती भनेको छ नि त उसले के अरे इन्जोयर ल्यान्ड फ्रम जेनेरेसन टु जेनेरेसन भनेर लेखेर दिएको छ के अरे गोर्खालीले होइन. त्यो सबै कुराहरूको सम्झौता गर्दा स्वीकार गर्दा होइन विशेष गरी उनीहरूको शासन लिम्बूहरूलाई आफ्नो भैया बनाउँदा आफ्नो बनाउँदाखेरि होइन र के अरे लिम्बूहरूसँगको चाहिँ उनीहरूको हिजोको चाहिँ के अरे जातीय उनीहरूको जुन एउटा चाहिँ के अरे कस्टमेरी ल उनीहरूको एउटा चाहिँ कस्टमेरी ल्यान्ड सम्पूर्ण कुराहरू चाहिँ स्वीकार्दाखेरि चाहिँ उनीहरूले ल लिम्बू लिलिम भन्दाखेरि चाहिँ यिनीहरूले अथवा लिम्बूहरूको सँगको सम्झौता सबै स्वीकार्दाखेरि लिलिम भन्दाखेरि लिम्बू भनेको हुनुपर्छ भन्ने मेरो कुरा हो होइन. अब यो लिम्बूदेखि उता पनि वान पनि जोडाएको छ आन पनि जोडाएको छ नि त होइन. अब यो आन चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो मुस्लिम रुल इन इन्डिया भन्ने एउटा किताब छ होइन. त्यो किताब हेर्दाखेरि नेपालको 99% अहिले गोर्खालीले जग्गाको प्रशासनिक जुन नामहरू छ नोमेनक्लेचर भयो सबै त्यो टर्मिनोलोजी सबै त्योबाट तानिन्छ त्यो मुस्लिमहरूको एम्पायरबाट तानिन्छ. के रहेछ भन्दाखेरि हिजो मैले अघि कुरा के गरेँ भन्दाखेरि चाहिँ लिम्बू पनि गएको रहेछ चाहिँ के अरे त्यो राजपूतहरूको सिमरनगढमा के अरे सैनिक भएर होइन मगर पनि गएको छ. अब पछि क्षेत्रीयहरू चाहिँ विशेष गरी यो मुसलमानहरूको जस्तो पन्जाब होइन पन्जाबको लाहौरबाटै लाहौरेको नामै भयो भने जस्तो वीरभद्रहरू के अरे बलभद्रहरू पनि अन्तिममा उतै चाहिँ के अरे उतै गयो भने यो क्षेत्री त लडाकु जाति नै रहेछ जहाँ जहाँ जसले पैसा दिन्छ त्यही लडाइँ गर्न जाने. त्यसो गर्दाखेरि क्षेत्रीले गोर्खालीहरूले चाहिँ शासन आफूले गर्दाखेरि सबै शासनको चाहिँ के त्यो संयन्त्र सबै मुस्लिमहरूको ल्याएको देखिन्छ. सरले यही विजयपुरमा हामीले चाहिँ उत्थान गर्दाखेरि शेर सुरीकालीन 14 शताब्दीको चाहिँ के अरे मुस्लिम बादशाहहरूको पैसा भेट्थ्यो. सेनहरूको त कुनै सिक्का चलेन नि त होइन. भन्नाले उनीहरूको यहाँसम्म यहाँका मान्छे दिल्लीसम्म नजराना टक्राउन जान्थे सलामी टक्राउन जान्थे त्यतिखेर उनीहरूको एउटा मापकमा थियो भन्ने बुझिन्छ. त्यसैले यो आन चाहिँ अब सम्भव त्यहाँबाट तानेर राखेको हो त्यो. अब उता त खालिस्तान पाकिस्तान सबै नामको पछाडि सबै आन चाहिँ थपिन्छ होइन. अब यता अब यो हसने भने जस्तो जस्तो आना अब लिम्बूहरूको करबाट उठेको आना भनेर लिम्बुआन पनि भनेर त्यो एउटा आफ्नो ठाउँमा छ. त अब के भयो भन्दाखेरि यही कुरा होइन यही कुरा राज्यले बोल्यो होइन. हिजो हामी याक्थुङबा भनेर सुसुवा लिलिम याक्थुङ भनेर जुन हामीले परिचय गोर्खालाई जुन मगर भनेर चिनाए दिए होइन यही कुरा लिम्बू राज्यले बोल्दाखेरि के भयो भन्दाखेरि के अरे ऊ लोकप्रियता भयो होइन. जस्तो अब सुभाष नेम्बाङ र अब मारोङ खवाङ अमेरिकाको प्रोफेसर राज्यले चिन्दैन होइन. तर सुभाष नेम्बाङको सहमुख थियो राजन रेड्डीले भन्थ्यो नि त त्यसैले नेम्बाङ थर क्षेत्रीय खाँले छिटो चिन्छ. त्यस्तै लिम्बू पनि हिजो गोर्खालीले जब राज्यले लिम्बू बोलेपछि लोकप्रिय भयो. राज्यले बोल्यो किरा बोलिसकेपछि के त्यो लोकप्रिय भयो. हाम्रो याक्थुङबा भन्ने शब्दहरू ओझेल पर्व भयो होइन. हामीलाई चाहिँ के अरे सुब्बा पनि त भन्यो नि त राज्यले होइन. तर अब सुब्बा नै किन एप्लाई गरेन राज्यले होइन किन लिम्बू नै चाहिँ के अरे जाति बनाएर राख्यो यो एउटा खोजको विषय होला होइन. जस्तो अब किराँत पनि बोलेको जस्तो पूर्वमा गोर्खालीले पूर्वमा लिम्बू किराँती खारेज नगरी भन्ने दुईवटा शब्द बोल्छ. लिम्बू भनेको हामी याक्थुङबालाई भनेको हो किराँती भनेको उनीहरूलाई भन्यो अरुण पारीका खम्बुहरूलाई नै भन्यो होइन. त्यसो भएकोले मैले के कुराहरू गर्न खोजेको के हो भन्दाखेरि हामी यो किराँती हामीलाई यसरी भनियो तर हामी किराँती होइनौँ. हामी लिम्बू के अरे याक्थुङबा हो र याक्थुङबामा पनि अघि लिम्बू कुरा आयो नि त लिम्बू पनि त के अरे याक्थुङबाको मुन्दुममा छैन लिम्बू पनि किराँत पनि छैन भने भन्दाखेरि चाहिँ लिम्बू चाहिँ हाम्रो सबै कुरा चाहिँ के अरे गोर्खालीले स्वीकार गर्दाखेरिको कुरा होइन. गोर्खालीले दमन गर्यो होइन याक्थुङबालाई हिजो दमन गर्यो होइन. तर हिजो लडाइँको विशेष गरी लडाइँको समयमा उसले बढी दमन गर्यो होइन. जस्तो खम्बुहरूलाई चाहिँ के अरे हिजो लडाइँको कालमा चाहिँ उनीहरूलाई खम्बुको बालबच्चालाई चाहिँ ढिकीमा जाँतोमा कुटेर माऱ्यो होइन. त्यही जोबान सिंहले लेखेको स्क्रिप्टमा आउँछ हर्सन स्क्रिप्टमा. अब जस्तै यता आइसकेपछि यो पाँच थरको फेदापामा लिम्बुहरूलाई चाहिँ के अरे तरिसुङ यो भोटेहरूको एउटा बाजा हुन्छ ग्यालजिङ के भन्ने बाजा हुन्छ त्यस्तै यो चाहिँ यहाँबाट पानी हाल्यो अनि पानीले चाहिँ फुकिदिनु होइन. फुकिदिँदाखेरि जो चाहिँ यसरी जिजिङ गर्छ हल्लिन्छ
उनीहरूलाई के अरे जागिर सागिर जागिर दिने र के अरे लालमोर दिएर राखे र जो चाहिँ हुन्छ उनीहरूलाई खेदे काटे मारे होइन. तर त्यस पछाडि गोर्खालीले त्यत्रो दमन गरेको देखिँदैन होइन. 1875 धनकुटामा सबैले मोहरलाई बोलाउँछ गोर्खालीले र तिमी मुन्धुम मान्ने मानिलु तिमी नीतिवादी भयो होइन तिमी हाम्रो कुरा मान्ने होइन त धर्म संसार मान्ने ल तिमी स्मृतिवादी हो नीति र स्मृति भनेर उसले छुट्याउँछ के अरे नीति र मान्ने र स्मृति मान्ने भनेर यसरी यसरी छुट्याउँछ होइन. अब तपाईँको अब यो अब अर्को कुरा जस्तो अब याकथुङ्बामा हामीले अघि पनि हामीले चाहिँ कुरा गऱ्यौँ यो हामीले मुन्धुममा लिम्बू पनि भेट्दैनौँ किराँत पनि भेट्दैनौँ होइन. यो हसन स्क्रिप्ट लेख्ने जस्तो फागो सिंह के अरे जोबान सिंह फागु त कलमी नै हुन् होइन. र त्यस पछाडि अरूहरूले पनि त्यो ट्रान्सलेसन गर्दै गरेको ठाउँमा किराँत भन्ने त याकथुङ्बालाई किराँत भनेर त सर काहीँ ट्रान्सलेसनै छैन. एक दुई ठाउँ लिम्बू छ त्यो हसन स्क्रिप्टमा एक ठाउँ मैले भेटेको छु त्यत्रो स्क्रिप्ट पढ्दाखेरि जम्मा होइन त्यस्तो छ. अब त्यो हिजो स्क्रिप्ट लेख्दा पनि होइन अब हाम्रो चाहिँ ल ठिक छ त हिजो आर्यहरूले चाहिँ विदेशीहरूले यो कारणले किराँत भने त हाम्रो समुदायमा चाहिँ किराँत कसरी छिर्यो त भन्ने कुरा पनि त आउँला होइन. यसमा चाहिँ विशेष गरी अब प्रेमबहादुर मावाङ र अर्को ढुङ्गेल पनि एउटा किताब छन् चाहिँ तर त्यस्तो भन्दा पनि यसमा चाहिँ इमान सिंह चेम्जोङले मुन्धुम खाउन भन्ने पुस्तकमा आल खेप्चाम ओ याकथुङ्बा सासे भन्नेलाई अब सुन है किराँती जन हो भनेर लेखेका छन् बुढाले होइन. हो यहीँबाट किराँत शब्द तपाईँको के अरे लाई रिटर्न गर्ने भनेको चेन्जोङले नै हुन् र याकथुङ्बालाई उनले ट्रान्सलेसन गर्दा किराँत भनेका हुन् किराँत. त्यो त मुन्धुम खाउन भन्ने किताब हेरेर थाहा हुन्छ. अब लौ सुन है किराँती जन हो भनेर चाहिँ आल खेप्चाम याकथुङ्बा सासे भन्दा त्यसरी गरिदिनु भयो होइन. अनि त्यसदेखि पछाडि त अब 36 सालमा किराँत धर्म साहित्य उठाने दर्ता गरेर यसरी किराँत प्रवेश भयो होइन. अब मलाई चाहिँ त्यही लाग्छ त अब यो किराँत राज्यले बोल्यो हिजो छेत्री बाहुन र साराले बोल्यो यही किराँत रहिरहँदा चाहिँ के त लिम्बूलाई के टाउको दुखाइ या थुम्बालाई के टाउको दुखाइ भन्ने कुरा नि त होला होइन र होइन. त त्यस्तो हो भने अब किराँतले त मौलिकता हरायो नि त. हिजो लिम्बन प्राप्त गर्नु गर्ने भनेर के अरे लिम्बन प्राप्त गर्ने भनेर चाहिँ ठुल्ठुलो यहाँ ठुल्ठुलो राज्य धेरै सहिद भए अनि राजनीति सङ्गठनमा धेरै मान्छेले घरबार लिएर अझै पनि उनीहरू कन्ट्रिब्युसन गरिरहेका छन् होइन. एउटा उनीहरूलाई भ्रममा अब राजनीति रूपमा नै यसले भ्रम दियो होइन. अब अर्को अब पहिचानको हामी सारा कुरा गर्छौँ होइन. अब अहिले अध्येता अनुसन्धानकर्ताहरू जानु पर्यो त अब डिग्री सक्यो सेकेन्ड इयर सक्यो थेसिस लेख्नु पर्यो त्यसले त लु म अब मेरो लिम्बूको लेख्छु भनेर अब निस्क्यो होइन. किराँतको लेख्छु अथवा लिम्बू लेख्छ निस्क्यो. जाँदाखेरि उसले अब किराँतको किराँतबाट टर्मिनोलोजी उसले खोज्दाखेरि वेद उपनिषद्बाट आउनु पर्यो रामायण महाभारत सबै पढ्दै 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 आउनु पर्यो उसले के अरे हाम्रो बारेमा खोज्नको लागि होइन. तर यदि त्यही कारणले भ्रममा पाऱ्यो अब याकथुङ्बा भन्ने साथ त ऊ के छ आफ्नो कुल पुजारी कहाँ जान्छ सिधै कुल फेदाङ्बा हुन्छ नि त्यस कहाँ जान्छ हामी उसले सुसुवाली लिम्बू याकथुङ्बाको मुन्धुम भनेर सरर भन्दै अब ल्याउँछ. अब उसले किराँतबाट खोजिसकेपछि त त्यो मान्छे त हरायो नि त कहाँ पुग्यो पुग्यो होइन. अब यसमा म तिनवटा कुरा गर्छु होइन तिनवटा कुरा गर्छु जस्तो अब किराँत भनेपछि उसले सबै त्यो हिन्दु महाद्वीप सबै भारत सबै मैकासु जालन्धरहरू सबै डुल्दै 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 आउनुपर्छ होइन. तर र अब त्यो नमिल्ने कुरा के हो भन्दाखेरि जस्तो हामी याकथुङ्बा उसले मुन्धुम खोजेपछि ऊ तमरखोलाको चाहिँ के अरे एमबिरी याङदाङ पुम्मादेखि ऊ मुन्धुम खोज्छ होइन. उसले अलाङचुङ खोलाको हिजो नाम चाहिँ लिम्बू कुराईबाट हुन्थ्यो होला भनेर ऊ खोज्दै जान्छ होइन. जस्तो वोलुमसुम होइन पोरुकनियम पानी चाहिँ ल्यावाइचिङ गयो अब वोलुमसुममा गयो भनेर वोलुमसुम भनेको पानी घट्टा होइन पोरुकनियम पानी चाहिँ टी सिद्धिएको टी अल्पिएको भन्ने कुरा उसले त्यो भेट्दै ल्याउँछ होइन. त्यहाँबाट ऊ तल झर्दा आनासुकीमा तल चाहिँ लेले यो सायाङको बस्तीमा आउँछ र सबै कुरा आगो कसरी उत्पत्ति भयो पानी कसरी उत्पत्ति भयो सम्पूर्ण कुराहरू मुन्धुममा अहिले एउटा जीवन दर्शन भेट्छ होइन. हिजो हामीले चाहिँ के अरे यो चाहिँ के जुन ब्रह्माण्ड कसरी उत्पत्ति भयो ब्रह्माण्ड कसरी सञ्चालन भयो होइन त्यसको उसले एउटा प्रारूप बनाउँछ आफ्नो भूमिमा बसेर होइन. त्यहीँ उसले पात्रहरू भेट्छ त्यहीँ आफ्नो उसले ठाउँ भेट्छ त्यहीँ कथावस्तु भेट्छ घटना सबै कुरा उसको सबै कुरा त्यसले होइन के अरे भौतिक आध्यात्मिक सबै कुरा उसले आफ्नो स्थानमा टेकेर उसले बनाउँछ होइन. त्यहाँ उसले के पाउँछ भन्दाखेरि चाहिँ के अरे यो हाम्रो के अरे नामसामी र केसामीको लडाइँ भएको माथि नाङखोलेङबाट तल सुबा हुँदै
सिमलको बोटमा लडाइँ उसले सिमलको बोट भेट्छ त्यहाँ होइन तर किराँत चाहिँ के भन्छ महाको लडाइँ कहाँ हुन्छ अरू पाण्डुहरूले कहाँ हात हतियार लुकायो भने चाहिँ कल्प वृक्षमा हुन्छ है हामी हाम्रो के अरे नामसामी र केशमी लडाइँ चाहिँ के अरे सिमलको बोटमा भयो त्याङ्गो चुकत्याङ्गो सिङ्गो यमत्याङ्गो सिङ्गो होइन के अरे केशामी साग के अरे नामसामी साग फयतेन साग नुग्याङ साग केसाम फयतेन साग नुग्याङ साग केशामी सामी नि कुचिङकै त्यो चुकत्याङ्गो बुङ्गो यमत्याङ्गो बुङ्गो थेन्दाङ एम्नेची थक्साङ एम्नेची भन्छ सिमलको बोटमा लडाइँ गर भन्छ होइन त्यहाँ अब उसले सामान्य धनुकाँडको लाखेतमा तो एउटा भाँचिएको चाहिँ एउटा धनुकाँडको उसले त्यो धनुकाँड उसले कहाँ कमायो यता चाहिँ के अरे उसमा साप्चङमा यता उसमा के अरे अहिले इखाबु इखाबुको साप्चङमा धनु कमायो भनेर सबै उसले ल्याउँछ तर अब उता उनीहरूकोमा त सुदर्शन चक्रको कुरा आउँछ खुडाको कुरा आउँछ होइन त्यसैले स्थान मिल्दैन पात्र मिल्दैन ठाउँ मिल्दैन होइन ठाउँ मिल्दैन सबै कुरो मिल्दैन होइन त्यसो भएकोले चाहिँ जुन अहिले हामीले भन्दै गरेको जुन कुरा छ यसले किराँत शब्दले चाहिँ के अरे हाम्रो राजनीति हाम्रो विश्वास हाम्रो आस्था हाम्रो संस्कार संस्कृति पहिचानसँग भन्ने जुन कुरा सबै कुरामा यसले चाहिँ इल्युजनमा पार्छ होइन त्यसैले अब यो चाहिँ के अरे किराँत चाहिँ लेख्ने यसलाई अब जस्तो धर्म त अब यहाँ कुरा होला त्यसो भए ल किराँत जाति पनि भएन होइन किराँत भाषा पनि भएन नि त भएन नि त किराँतको एउटा शाखाहरू खोज्छ जाति तर धर्म चाहिँ किन भयो भन्नु भयो भन्ने कुरा पनि त आउला नि होइन अघि जस्तो 36 साल यो किराँत किराँत प्रति चाहिँ के अरे त्यत्रो रहेछ वितृष्णा त्यत्रो एउटा चाहिँ के अरे सम्बन्धै रहेन रहेछ त लिम्बू जातिको त धर्म किन भयो भन्दा पनि आउला होइन तर अब 36 सालमा किन धर्म नै किन दर्ता गरायो होइन त्यसको खोज अनुसन्धान गर्न छुट्टै पाटो हो त्यो होइन तर अब ल ठिक छ त्यो पनि भएर अब किन धर्मप्रति आस्था लिम्बूले किन राख्दै गयो भन्ने पनि त होला नि यो त सही कुरा हो होइन अब हामीले देख्दाखेरि भालुनन्द भन्ने मान्छे भनेका समाज सुधारक होइन जसले लिम्बूहरूको हिजो संस्कृति खर्चालु थियो होइन लिम्बूले चाहिँ के अरे बिहा गर्दा बर्खी गर्दा राँगा गर्नुपर्ने खसी काट्नुपर्ने सुँगुर मार्नुपर्ने अनि के अरे छोरीचेली चाहिँ बिदाई गर्दा पनि यो सबै चाहिँ के अरे नाच मंसको भोज भत्ता लाउनुपर्ने होइन त्यसरी लाउँदाखेरि चाहिँ लिम्बूले आफ्नो सम्पूर्ण जग्गा जमिन चाहिँ बाहुन छेत्रीकोमा भोगबन्दकीमा राख्दै गयो होइन बडमा राख्दै गयो होइन के अरे गरिसकेपछि लिम्बूहरूले अन्तिममा आफ्नै जग्गा जमिन चाहिँ आफै कमाएर चाहिँ बाहुन छेत्रीलाई कुर्तिर्ने सम्भव हो यो सबै खर्चालु संस्कृति कारणले चाहिँ भयो र यसको लागि चाहिँ भनेर चाहिँ फालुनन्दले 1988 चाहिँ मुजुल्का 9-10 मुजुल्का तयार गरेर अब यस्तो गर्नु हुँदैन है भने त्यसले एउटा सामान्य लोकप्रियता ल्याएकै हो त्यो फालुनन्दको मुजुल्काले होइन त्यो ल्याएको तर यसमा पनि म एक दुईवटा कुराहरू गर्छु लिम्बूहरूको त के हुन्छ भन्दाखेरि जस्तो युमा होइन युमा कसरी खुसी हुन्छ नि त होइन जस्तो युमाको भूमिका नै के देखिन्छ मुन्दुममा भने जस्तो एउटा हन्टिङ ग्यादरिङ जतिखेर एउटा एज थियो होइन त्यति बेला अब हुल्काहुल हाम्रा पुर्खाहरू हिँडे होइन पुर्खाहरू हिँड्दाखेरि त युमाले के गरे होला त अब मुन्दुममा के भन्छ भन्दाखेरि तान बन्न सिकायो भन्छ अन्न पानीको अन्नको बिउ खोज्न सिकायो भन्छ अन्न छर्न सिकायो भन्छ होइन अब यत्रो नेतृत्वदायी हिजो लिम्बू समाजको त्यत्रो नेतृत्वदायीको भूमिका गर्ने मान्छे फ्याट्टै मरिसकेपछि त युमा अब एकातिर प्रकृति देखियो भन्दा आगोले पोल्ने पानीले डुबाउने पहिरोले लाने दुख बिमार होइन सम्पूर्ण कुरा हुने त अब त्यो प्राकृतिक विपत्ति थेग्नलाई लिम्बूहरूले आफ्नो पुर्खा होइन युमालाई उनीहरूले उठाए युमाप्रति सम्पूर्ण कुराहरू समर्पण उनीहरूले गरे होइन जस्तो अहिले हामी सामसामा गर्छौँ तपाईँहरू चाहिँ के अरे मैया खोलेले हामी त यता सामदाखमा राख्छौँ त सर होइन अब मैया खोलेले के गर्छन् भन्दाखेरि यसो बेलुकै भात चढाउँछ नि त भात मास चढाउँछ अब त्यतिखेर युमा जो मऱ्यो जो जसले जति खान्थ्यो होइन त्यो के अरे अब औलामा के अरे यति बेला अम्बक पाकेको छ अब औलमा होइन बर्खा मासमा अब के अरे भदौ असोजमा अब कार्तिक मङ्सिरमा चाहिँ माथि चाहिँ के अरे लेखमा अब पयुङ फुलेको छ पयुङ पाकेको छ भनेर देखाउने मान्छे होइन जो नेतृत्व दायी गर्ने मान्छे जो युमा थियो ऊ मऱ्यो नि त ऊ मरिसकेपछि अभाव भयो
त्यहाँ एउटा ठुलो चाहिँ पिटफल भयो, दरार देखियो होइन. त्यसो गर्दा चाहिँखेरि चाहिँ लिम्बूले के भन्यो भन्दाखेरि, प्राकृतिक जुन विपत्तिसँग थेग्न त्यही उमालाई के गरे, उनीहरूको पितृ, उनीहरूको पुर्खा, उनीहरूको साथी, उनीहरूको काका, उनीहरूको फुप्पू, जस्तो अब चैचिते खलबलेको तरुनी होइन, थाक्ने मुरेगनको के अरे चेली होइन, त्यसैलाई उनीहरूले के गरे भन्दाखेरि फुप्पू पनि बनाए, श्रीमती तरुनी पनि बनाए होइन, के अरे युमा सामाङ पनि बनाए, तागेरानी अफुमाङ पनि बनाए होइन. मान्छे देउता हुने हुन्छ, जिसस क्राइस्ट के छ त इतिहास होइन. रोमन साम्राज्यको विरुद्धमा चाहिँ उसले सुसमाचारहरू भन्दै हिँड्यो है, होइन र उसैलाई पछि देउता बनाए होइन. अब यता हाम्रो के अरे पैगम्बर म सामाजिक मान्छे हुँ होइन. अब यहाँ चाहिँ के हो भन्दाखेरि, मैले भन्न खोजेको के हो भन्दाखेरि, फाल्गुनन्दलाई चाहिँ यो हाम्रो चाहिँ अहिलेको जुन किराँत धर्म जो भन्यो उहाँहरूले यसरी सर्वमान्य सबैभन्दा ठुलो महान सर्वमान्य देउता बनाउन खोज्दाखेरिको समस्या हो. फाल्गुनन्दलाई सर्वमान्य सबैले मान्ने, लिम्बूहरूले मात्रै होइन, क्षेत्री बाहुन सबैले मान्ने देउता बनाउन खोज्दाखेरि चाहिँ उनीहरूमा समस्या आयो. किन समस्या आयो भन्दाखेरि त अब कहाँ त्यो रोमन साम्राज्यको विरुद्धमा लडी हिँड्ने त्यो के अरे जिसस क्राइस्ट होइन. अब कहाँ हाम्रो एउटा सामान्य रीतिथितिलाई सुधार गरौँ भन्ने फाल्गुनन्द होइन त, फरक आयो होइन. त फाल्गुनन्दलाई, फाल्गुनन्दको पछाडि चाहिँ सबैले मान्ने हामी सर्वमान्य किरा धर्मलम्बी देउता भन्नु खोज्दाखेरि चाहिँ समस्या के आयो भने, महाप्रलय गरायो. महाप्रलय गराए चाहिँ के भयो भन्दाखेरि, बाख्रा कुखुरा कुखुरा सबै बेचेर सबै मान्छे लारुम्बा आएछ होइन. अनि त्यो युरोपमा त्यो इन्डल्जेन्स थियो नि सर, अनुग्रह गराउने क्या, पैसा तिरेर स्वर्ग नर्क, अब तैँले यति पैसा तिरेर त स्वर्ग पुग्छस् न. अब यहाँ पनि माङुवा हाङुवाको सुरुवात गराए, होम गरे, यज्ञादि गरे होइन, शङ्क फुके. अब शङ्क फुक्दा त हाम्रो गाउँघरमा एन पिनी बेलको बाङ बेर छौ भनेर तल हामी गोठाल जाँदाखेरि तल गएर अब शङ्क छेत्री ल्याउन, अब होइन आगो फुक्ने. अब हाम्रो मुन्दुममा, हाम्रो मुन्दुममा आगोको कम्ती ठुलो मुन्दुममा हुँदैन होइन. आगोको उत्पत्तिसँग सम्पूर्ण विज्ञानलाई जान्नु पर्ने हुन्छ. उनीहरूको होम यज्ञादि सुरु गरे होइन. यो चाहिँ उहाँहरूप्रति र अब अहिले प्रश्न कुरा के आयो भन्दाखेरि, अब यहाँ जोडिँदै जोडिँदै कुरा कहाँ आयो भन्दाखेरि, अहिले कुरा के आयो भनेको, युमावादीहरूले भेला गरेर लिम्बूमा फुट ल्यायो भन्ने कुरा होइन. ए बाबा, यो तपाईँको माङ्वा हाङ्वा दिने, इन्डल्जेन्स गराउने होइन, र के अरे होम यज्ञादि गर्ने होइन, शङ्ख बजाउने होइन, यो प्रति त पहिले नै रोष थियो नि त लिम्बूहरूको, त पहिलेदेखि नै मानेका थिए नि, यो चाहिँ ठिक गरेको छैन पहिलेदेखि नै भनिराखेकै थिए नि. त्यही त फुट र त्यो उसको त कुरा होइन. यहाँ त खालि के हो भन्दाखेरि, धर्मको एउटा बहस मात्रै, धर्मको एउटा बहस सुरु गरे हो होइन. विशेष गरी परम्परा संस्कार संस्कृति आफ्नो मान्ने हामी याथुङ्बा लिम्बूहरूले चाहिँ यो हामीले चाहिँ अब हामी चाहिँ प्रकृतिवादी मात्रै हौँ, हाम्रो धर्म लोक हो, धर्ममा चाहिँ के अरे स्वर्ग नर्क हुन्छ, आचार संहिता त्यस्तो त हामी लिम्बूमा केही छैन, वास्तवमा छैन पनि होइन. तर त्यसरी नै भनिरहँदा पनि अब हाम्रो हिजोको एउटा चाहिँ के अरे संस्कार संस्कृति अब नबाँच्नेको होइन. त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने मात्रै हाम्रो कुरा हो होइन. हिजोको हामी याक्थुङ्बा लिम्बूहरूले हिजो सापोक चोमिन होइन, जस्तो हामी गर्भमा रहँदैदेखि सापोक चोमिन पेट पूजाको सम पेटमै बच्चाको संरक्षण गर्नु, त्यहाँबाट जन्मियो याङदाङ फुङमा गर्नु पऱ्यो, त्यहाँबाट टुकुटुकु हिँड्न थाल्यो, त्यसको संरक्षण गर्नु माङ्गेना गर्न थाल्यो, त्यहाँबाट तरुनी तन्देरी पुग्छ होइन, त्यसको फुङमाजाङमा चाहिँ गर्नुपर्छ, सिर उठाउनु पऱ्यो, त्यहाँदेखि बिहा गर्छ, त्यही मान्छेले बिहा गर्छ, बिहा गरेर उसको बाबामा सबै मर्छ, बाबामा मर्छ तङसिङ मुरुम स्याम्मा इना स्याम्मा गर्नु पऱ्यो, आत्मा छुट्याउनु पऱ्यो, त्यहाँबाट उही घरमा लिन्छ घर उसको नाङमा गर्नु पऱ्यो होइन, उसको फेरि मर्छ, सामसामा गर्नु पऱ्यो, हिंसा गर्नु पऱ्यो, खाउमा गर्नु पऱ्यो होइन, तङसिङ राख्नु पऱ्यो, यो जन्मदेखि उसको मृत्यु संस्कार सम्मका जति पनि जुन काम काजहरू हिजो भइरहेको थियो, जुन मौजुदा हाम्रो खेलाङ्गा साधा एमआएमाले गर्दै थियो होइन, त्यही कुरालाई गराइराखौँ. त्यसरी गराइराख्दा मात्रै हाम्रो इतिहास पनि बाँच्ने हो होइन. मुन्दुम भनेको त हामी सामाजिक इतिहास भन्दैछौँ. अघि हामीले कुरा गर्यौँ सामाजिक इतिहासमा के देखिन्छ भन्दाखेरि, भूगोल देखिन्छ होइन. लिम्बूहरू भोल कहाँ त माथि के अरे फक्ताङदुङदेखि यता चाहिँ के अरे युमा, अब हामीले मुन्दुम खोज्दाखेरि हाम्रो लिम्बूको भोल खोज्दाखेरि फक्ताङदुङदेखि के भयो, युमा निस्क्यो. युमा निस्केपछि अब प्रकट भयो, त्यहाँबाट चाहिँ के अरे ताङ्वा र पेवाफाङ हुँदै आयो. ताङ्वा र पेवाफाङ हुँदै आएपछि के अरे वैलासो खुलासो अरकले छेक्यो,
फैलासो फुलासोदेखि वरुम छुँदै सारे डुल्दै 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 लिम्बू गाउँहरू सबै अहिले हामीले जुन जुन लिम्बू गाउँ म के अरे मौजुदा छन् ती सबै मात्र युमाले डुल्छ होइन युमा के अरे तामाकोसी सुनकोसी जाँदैन होइन युमा काँसी पनि जाँदैन होइन कसै धामीहरूले फेदाङबाहरूले लासा काँसी त उनीहरूले बनाएका मात्रै हो युमा संसारै नि भनेर उनले लासा काँसी पुऱ्याइदिएका मात्रै हो हाम्रो त छोटा रङ्गित बडा रङ्गित टिस्टा पनि जाँदैन होइन मुन्दुमको देखेर नाममा चाहिँ ठुल्ठुलो खोला एम्बिरी याङदाङमा नाम आउँछ केताको मेवामा मेवा खोला आउँछ सिन्धुलुङ मयापुङमा आउँछ मोहेम्लु हेङमा पुङमा आउँछ होइन होइन मुगाङले काङमा पुङमा सबै लिम्बूहरूको हामी मुन्दुमको सबै खोलाहरू आउँछ तर हाम्रै फेदाङबा जान्दाले पनि टिस्टा रङ्गित छोटा रङ्गित बडा रङ्गित पुऱ्याइदिएका छन् त्यसैले केही धामी फेदा पुऱ्याइदिए मात्रै हो त्यसैले मुन्दुम भनेको सामाजिक इतिहास हो यहाँ भनेको हिजो हामी याकथुङबा लिम्बूले जन्मेदेखि हाम्रो परिवार हाम्रो समाज विकास गर्दा के कुराहरू गऱ्यौँ होइन त्यहाँ बढ्ने सारा घटनाहरू सबै कुराहरू भूगोल सबै कुराहरू संस्कार संस्कृति सबै कुराहरू त्यहाँ प्रतिबिम्बित भएर आउँछ थोरै कुराहरू हाइपोथेसिस होला थोरै कुराहरू चाहिँ के अरे विशेष गरी कल्पनामा उडाइएका दन्त्यकथा फेरी टेल जस्तो होला त्यत्रै कुरा तर पात्र र स्थान हराउँदैन सर होइन पोरुक मियम फामी हराउँदैन होइन युमा हराउँदैन तागरा निवा फु तागरा निवा फुकु तपाईँ के अरे जानुहोस् लिएर हाम्रो हर्क जङ्गल त पुगेर तागरा निवा फुकु त्यहाँबाट पारि पोरुक मियम फामी पनि फुकु फुकु छ होइन सिगो भन्ने ठाउँमा त्यहाँबाट हु गर्दै चाहिँ यिनीहरू बात मार्दै बस्दै रे भन्छ सम्पूर्ण कुराहरू हाम्रो हिजो आगोको उत्पत्ति मिसामको बोकमा होइन आगो उत्पत्ति हो त्यतिखेर त आगो लुकाएर राख्नु पर्थ्यो होइन मैले पनि बाँदर हुँदाखेरि त्यो आगो त डेरामा यसरी फलानीले पुरेर राख्नु पर्थ्यो अब पहिले सल्लै थिएन र आगो भेटिँदैन थियो आगो चाहिँ के अरे मध्याह्नमा चाहिँ त्यो खरानी उडाइदियो आगोले के अरे खरानी उडाएपछि आगो निस्क्यो आगोले डढेलो लाग्यो होइन अब पछि फेरि त्यो आगो फेरि मार्नु पऱ्यो आगोको उत्पत्ति र आगो मार्ने मुन्दुम मात्रै 6-7 घन्टा जान्छ होइन त अब हाम्रो त्यता हाम्रो के अरे सत्याङमा साथीहरूले एकैछिनमा के अरे उडाइदिन्छ त्यो किन भन्दाखेरि फाल्गुनन्दलाई र फाल्गुनन्द पछिका जो उहाँका चाहिँ चेलाहरू हुन् उहाँको फलोअर्सहरू हुन् उनीहरू सबैले मान्ने देउता सबैले मान्ने धर्मगुरु हुन खोज्दाखेरि आएको समस्या हो अब लिम्बूहरूले तैपनि त्यो किराँतमा किन लिम्बूहरूको आस्था छ भन्ने कुरा चाहिँ उनीहरूले भाषा संरक्षण गराएका छन् राम्रो पक्ष भने लिपिको संरक्षण गराएका छन् राम्रो पक्ष भने तर उनीहरूले के गरे उनीहरूले भने चाहिँ भाषा र लिपिको संरक्षण गरिसकेपछि हामी लिम्बू जो मौलिकतावादी लिम्बू त वास्ता गरिएन त हामीले हामीभन्दा बढी भाषा जान्ने बढी हामी लिम्बू के अरे लिपि लेख्न जान्नेहरू भनेर उनीहरूलाई हामीले एक किसिमको हाम्रो मान प्रतिष्ठा उनीहरूप्रति रह्यो त्यही मान प्रतिष्ठाको आडमा उनीहरूले के गरे भन्दाखेरि सबैले मान्ने सर्वमान्य देवदेउता सर्वमान्य धर्मगुरु बन्न खोज्दाखेरिको यो समस्या हो त्यो चाहिँ धर्मगुरु बन्न खोज्दा उनीहरूले के ल्याउने त केही छैन के ल्याउने त लिम्बूको उनीहरूले न एउटा सेक्रेट स्थल पवित्र स्थल नदेखाउन सके लिम्बूको त्यो एउटा मौलिक परम्परामा रहेर न पवित्र स्थल देखाउन सके जसरी बाहुन छेत्रीहरू हिन्दूहरूको मन्दिर भने जस्तो चाहिँ के अरे उहरूको मस्जिद भने जस्तो लिम्बूको त देखाउन सकेन एउटा माग्यौँ भने नौतलाको माग्यौँ नौतला माग्यो त लिम्बू कसरी मान्छ मान्दै मान्दैन होइन उसलाई त्यसले छुँदै छुँदैन उसलाई उसको देहले त्यसलाई थाप्दै थाप्दैन होइन त्यसो भएको हुनाले उनीहरू असफल भयो असफल हुँदाखेरिको यो अहिलेको जुन किराँतहरूले चाहिँ जुन धर्ममा फुट ल्यायो किराँतका जुन फलोअर्सहरू छन् सत्याङ पन्थीले यही कुरा हो होइन होइन नि फाल्गुनन्दलाई आफ्नो साइजमा राख्नुपर्छ होइन फाल्गुन समाज सुधारक हुनु उसलाई त्यही साइजमा राख्दा हुन्छ यदि चाहिँ के अरे पैगम्बर महम्मद जस्तो मुसलमानहरूको जस्तो हाम्रोमा विश्वमा चाहिँ त्यत्रो अरब करोडौँ चाहिँ मुसलमानहरू भएको भए होइन फाल्गुनन्दलाई पनि एउटा देउता बनाएर लान सक्थ्यो होला त्यत्रो हामी सङ्ख्या पनि छैन होइन समाज हामी फाल्गुनन्दलाई स्पष्ट हुन्छ समाज सुधारक हुनु होइन समाज सुधारकलाई देउता बनाउन खोज्दा अरू ठाउँ भयो तर यहाँ देउता बनाउँदाखेरिको यो सबै समस्या आएका हुन् होइन अब त्यस्तो हो त्यसैले मैले समग्रमा के भन्दाखेरि किराँतले एउटा भ्रम ल्याउँछ होइन हाम्रो आस्था हाम्रो विश्वास जस्तो अब हाम्रो विश्वास हाम्रो आस्थाको थोरै अब हामीले अब कुरा गरौँ होइन हाम्रो चाहिँ त्यो एबी टेलरले भने जस्तो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि एकदम आत्मवादी होइन भन्छ उसले जीववादी भन्छ हामी मरे पनि हाम्रो आत्मा मर्दैन भन्छ जस्तो सोगा होइन जस्तो पर्या खोलामा पहिले छक्के डुबेर मऱ्यो नि त अहिले एभा त त्यही पर्या खोलामा भयो नि त होइन त्यही पानीमा उसले खोज्यो आत्मा होइन किन खोज्दैछ भन्दाखेरि
मरे पनि उसको आत्मा चाहिँ यहीँ पानीमा छ हैन रुखमा छ जस्तो मुन्दुममा रुखमा यो उत्तिसिंह पारामसिंह भन्छ यो उसको नेग्रादिनी हैन उत्तिसिंह पारामसिंहमा चाहिँ माथि चाहिँ के रे यो आना सुतीबाट एउटा चिल झर्छ आउँछ पुरै झर्छ उसले चाहिँ आफूलाई बस्न ठाउँ र आहारा खोज्छ हैन बस्न उलाई कसैले कहीं त्यो चिललाई त्यत्रो विशाल हुन्छ हैन कसैले उलाई बस्न थेक्न सक्दैन त अन्तिममा नेग्रादिनी माथि त्यो चिलले त्यो नेग्रादिनीको त्यो उत्तिसिंह पारामसिंहलाई सोध्छ मलाई बस्न दे भन्दाखेरि चाहिँ त्यो उसले चाहिँ मलाई आहारा पुर्याउँछस् भने लेती थाकु थप्ने भन्छ मलाई पनि आहारा दिन पुर्याउँछस् भने म पनि तँलाई थाम्छु भने त्यो पारामसिंहमा त्यो चिल बस्छ सोगामुनमै त्यहीँ उठ्छ चिलले बच्चाहरू मान्छेको बच्चा आयामको बच्चाहरू ल्याउँथ्यो अनि खाने होइन पछि त्यो उत्तिसिंह पारामसिंह ढाल्छ सोगामुनमै उठ्छ छ अब त्यही विश्वास छ होइन जस्तो अब उसले पनि भन्यो नि के अरे काप्लानले पनि भन्यो नि त लिम्बूहरू चाहिँ के अरे जमिनको धनी आफ्नो भूमिको धनी र लिम्बुनीहरू चाहिँ देवदेवताको धनी भनेर काप्लानले पनि भन्यो होइन खै उसै काप्लानले के भन्यो भन्दाखेरि खालि कुरा के भन्दाखेरि किन चाहिँ बढी चाहिँ के अरे लिम्बुहरूको यत्रो संस्कार संस्कृति इतिहास हुँदा हुँदै पनि किन के अरे हिन्दूको संस्कार संस्कृति अपनाए भन्ने कुरामा चाहिँ उनले के भनेका छन् भन्दाखेरि बाहुन क्षेत्री उनीहरूको संस्कार उनीहरूकै तरिकाले गरे होइन तर लिम्बूहरूले चाहिँ बाहुन क्षेत्री संस्कार तरिकाले अरू अरूको तरिका अपनाउँदा यस्तो भएको भन्छ जस्तो अझै पनि गाउँघरमा हामी के गरौँ भन्दाखेरि बाहुनीलाई उसको त्यो खुट्टा सुट्टा बाउँथ्यो भने बाहुनीले फेदाङ्गो उसको घरमा लाँदैन लिम्बू फेदाङ्गमै कहाँ आउँछ तर अब मेरो बाजे बोजू त अब बाहुन त सत्यनारायण पढाउँदा त घरमै ल्याए नि त ठ्याक ठ्याक त्यो काप्लानले भनेको कुरा ठ्याक्कै हुन्छ त्यसले धेरै कुरा छ अब योभन्दा पनि सबैभन्दा बढी कुरा चाहिँ के हो भन्दाखेरि स्टेटले होइन राज्यले किराँत बोल्दा राज्यले लिम्बू बोल्दाखेरि हाम्रो याथोङबा होइन हाम्रो जुन जातिको नाम हो त्यो परेकै हो अझेलमा परेकै हो अब सहरको पालासम्म पनि त धान्दा त सट्टै निस्किँदाखेरि पर्वते मेन्छ्या बोल्ने जति नराम्री भए पनि अब त्यसले पर्वते बोल्यो भनेपछि त होइन त्यसप्रति नै अलिकति जानेर किन पर्वतेलाई हामीले मान्यौँ भन्दाखेरि पर्वते त राज्यले बोलेको भाषा थियो होइन अब राज्यले बोलेको भाषा बोल्ने मान्छे ठुलो अब मलाई पनि त सरले मेरो ठुलो मेयर आयो ठुलो अब ठुलो मान्छे आयो त्यो त्यसो भएकोले यो सबै कुराहरू चाहिँ राज्यसँग लिएर यस्तो कुरा भएको हो र अब मैले यति नै कुरा राखेँ धन्यवाद र यसमा केही छ भने सर एक दुईवटा क्वेसन सोधौँ हो सुनिन्छ क्यामेरानी जस अर्जुन भाइको यो प्रेजेन्टेसन चाहिँ मलाई धेरै स्ट्यान्डर्ड र धेरै रिसर्च गरेर चाहिँ तपाईँले जुन एउटा के भने अब जिन्दगीलाई पुग्ने चाहिँ आर्काइभ गरेर राखेँ जस्तो लाग्यो गर्नुभएको पनि तपाईँको धेरै बुकहरू पनि मैले पढेको छु र तपाईँलाई मैले मेरो बुकहरूमा पनि धेरै ठाउँमा मैले कोट गरेको छु र आजको यो प्रेजेन्टेसन पनि धेरै मैले चाहिँ कोट गर्नु मिल्ने मात्रै होइन गोराहरूभन्दा पनि तपाईँको भोइस तपाईँको रिसर्च रलाई चाहिँ लाई चाहिँ हामी याकथुङबाहरूले चाहिँ मान्नुपर्छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ यो धेरै याकथुङबाहरू अब पढे पनि अब हाम्रो याकथुङबाहरू धेरै यसो विज्ञ भए पनि मुन्दुबा साभाहरू सामा भए पनि अब यस्तो खालको चाहिँ एकदम वेल अरेन्ज र वेल अर्गनाइज आइडियाहरू चाहिँ यसरी सलिड चाहिँ प्रिजेन्ट गरेको चाहिँ त्यति म पाउँदिनँ अनि मेरो चाहिँ यहाँ दुई चारवटा चाहिँ मेरो क्वेसनहरू के छन् मैले क्वेसनहरू चाहिँ अर्जुन भाइ बोल्दा बोल्दै मैले चाहिँ लेखेको होइन तिनीहरू चाहिँ अलिकति वेल अर्गनाइज छैन र म तिनीहरूलाई जसो लेखेँ त्यसरी नै म भन्छु है जुन हाम्रो सत्य हाङमा र सत्य धर्म पन्थ अनि एन्ड युमा साम्यो भने मैले त्यहाँ चाहिँ भर्सेस राखिनँ किनभने दुइटैको उद्देश्य एउटै होला कि तर मैले सत्य हाङमाको कुरा बुझ्दा चाहिँ अब धेरै चाहिँ हाम्रो यो हिजो हामीले भन्यौँ नि यो एमिक भनेको भित्री भन्दा पनि
बाहिरी कल्चरको बाहिरी चाहिँ तपाईँको संस्कृतिको धर्मको चाहिँ इन्फ्लुएन्स भएको अनि मैले पनि युट्युबहरू बनाएर चाहिँ मैले सबै याक्थुङ्बाहरूसँग नन याक्थुङ्बाहरूसँग याक्थुङ्बाहरूसँग चाहिँ मैले सेयर गरेकोमा अब हाम्रो तपाईँले इन्टरभ्यू चाहिँ हाम्रो भगवान् गड कोट एन्ड कोट यो भनेको चाहिँ जस्तोको जस्तै भनेको हाम्रो गड चाहिँ के लिङ्गदेन अरे आत्मानन्द लिङ्गदेनलाई पनि लिनुपर्छ भनेर चाहिँ त्यहाँ कमेन्ट लेख्नुभएको थियो कोही एकजना साथीभाइले हाम्रो मान्छे पनि भगवान् हुन्छ र भन्ने खालको चाहिँ मैले त्यहाँ तल चाहिँ लेखेको थिएँ होइन अनि तपाईँको जुन युमा छ नि म अब हाई स्कुलसम्म पढ्दासम्म म नेपाली राम्रो बोल्नु जान्दिनँ थिएँ र मेरो आमा भर्खरै दुई तिन कति एक महिना अगाडि बित्नुभयो आमासँग म एकै शब्द पनि मैले नेपाली मैले बोलेको थिइनँ त्यसको मतलब कि मैले यो युमा भन्ने कुराहरू चाहिँ मलाई जन्मेदेखि नै त्यही एउटा साइकोलोजिकल अथवा मेरो माइन्ड मेरो बडी मेरो सोलसँग चाहिँ कनेक्टेड छ र जो एउटा लिम्बु चाहिँ लिम्बुवानभित्र बसेर अथवा याक्थुङहरू चाहिँ याक्थुङ लाजेभित्र बसेर युमाको कुरा गर्दाखेरि युमाको कुरा जान्दिनँ भन्यो भने उसले चाहिँ त्यो ढाँटेकै हो जस्तो लाग्छ किनभने नाना खालको त्यो डोको बोकेको खुर्मी बोकेको अनि हामीले पूजा गर्दा नि पहिले फर्स्टमा हामीले गर्नुपर्ने त्यो मैले मलाई धेरै सोलिड प्रेजेन्टेसन लाग्यो अनि यो चाहिँ अर्जुन भाइले चाहिँ यो टिस्टाको कुरा गर्नुभयो त्यो भएन होइन तर हिजो चाहिँ एकजना भाइले यहाँ गर्दै हुनुहुन्थ्यो टिस्टाको चाहिँ जस्तो यो याक्थुङहरूको बोर्डर चाहिँ अरुण र टिस्टाको बोर्डर चाहिँ दिनुभएको थियो हिजो होइन मैले चाहिँ अलिक हल्ला थियो बिचबिचमा अनि अलिक म त्यति राम्रो सुनिनँ अनि मैले के भनेको छ भने वाट आर सम एभिडेन्सेस द्याट डेमोन्स्ट्रेट द्या याक्थुङ वर्ड लिमिटेड दे रिजाइडेड होइन ओन्ली विदिन अरुण एन्ड टिस्टा रिभर त्यो भन्दाखेरि के खालको कम्प्लिट क्यारियर आयो भने वा लुङबोङबा खाम्बुङबा भन्ने खालको हाम्रो एउटा न्यारेटिभ त छ होइन त्यो विदिन द्या कुड बी लिमिटेड विदिन द्या न्यारेटिभ होइन तर कहाँदेखि आयो त होइन वेयर वर दे ओरिजिनेटेड कहाँ चाहिँ उनीहरूको उत्पत्ति भयो त होइन अनि अघि चाहिँ हाम्रो कुरा गर्दाखेरि यो मगर र याक्थुङहरूको पनि मलाई अलिकति राम्रो लाग्यो क्या मैले यो धेरै मैले पनि के अरे यो किताबहरू विदेशी लेखेको कुराहरू हेरेँ होइन त विदेशी लेखेको कुराले हामीलाई रियालिटीबाट चाहिँ हामीलाई डाइभर्ट गरेर जान्छ है त्यसले गर्दा विदेशी मान्छेले लेखेको भन्दा स्वदेशी बाजे बज्यू अथवा यस्तै मुन्दुमविद अथवा यस्तो रिसर्चरहरूलाई सोधेर कुरा गर्दाखेरि रियालिटीमा पुगिन्छ होइन त्यहाँ मैले पनि यो मङ्गर र याक्थुङ भन्ने शब्द चाहिँ मैले सिक्किममा पढ्दाखेरि मैले पाएँ अनि कसरी चाहिँ यो मगरहरू चाहिँ सिक्किममा चाहिँ यो याक्थुङ लाजे अथवा याक्थुङ सुखिम लाजे अथवा सुखिम थुम याक्थुङ लाजे सुखिम थुममा चाहिँ मगरहरू त्यति बेला थिए त अनि अहिले चाहिँ जस्तो लिम्बु र तामाङहरू चाहिँ उनीहरूको त्यहाँ हामी नेटिभ हौँ हामीलाई यो स्पेस चाहिन्छ भन्दा त्यहाँ पनि मलाई कन्फ्युजन हुन्छ क्या अनि अब तामाङहरू कसरी पुगे त होइन तामाङको अब हिस्ट्री झरेको हिस्ट्री अर्कै छ क्या तर कसरी त्यो खालको चाहिँ आफ्नो आइडेन्टिटी र त्यस्तो खालको स्पेस बनायो होला त्यस्तो खालको एउटा मलाई लागेको छ अनि मैले के भन्छु भने यो चाहिँ अब कि हामी मगरहरू पनि याक्थुङ नै हुन् कि पछि चाहिँ एउटा ल्याङ्ग्वेजले गर्दाखेरि एउटा लिङ्ग्विस्टिक ग्रुपले गर्दाखेरि चाहिँ मगर र याक्थुङ बनाइएको हो कि जस्तो अब हामी त हिजो चाहिँसम्म नै एउटा सानो खोलाले छेक्दाखेरि छतरे भयो सानो खोलाले छेक्दा हामी फेदापे भयो सानो एउटा जियोग्राफिकल एउटा तपाईँको इस्युहरूले गर्दाखेरि होइन चाहिँ तपाईँको एउटा राईले एउटा बोल्यो अर्कोले अर्को बोल्यो होइन त्यस्तो खालको केही हो कि अनि म के भन्छु भने वर मगर्स एन्ड तामाङ्स नेटिभ अफ सुखिम लाजे इन याक्थुङ एन्ड लाइक याक्थुङ्स भन्छु होइन त्यस्तै हो कि अनि याक्थुङ बिकेम चोङ आफ्टर भोटे इन्भेजन इन सुखिम त्यो त हामीलाई थाहा भएको हो होइन पहिले त याक्थुङहरू याक्थुङै थिए हामीलाई यहाँ लिम्बु भने जस्तै अथवा नेमिङमा किराँत भने जस्तै होइन याक्थुङ बिकेम चोङ आफ्टर भोटे इन्भेजन इन सिक्किम अथवा सुखिम अनि किराँत राई एन्ड लिम्बु टर्म्स आर नट नेटिभ टर्मिनोलोजी जुन अब भाइको प्रेजेन्टेसन तपाईँ हाम्रो हिजोको प्रेजेन्टेसन र योभन्दा तपाईँ हामीले रिसर्च गरेको कुराहरूले के भन्छ भने किराँत पनि हाम्रो नेटिभ टर्मिनोलोजी होइन
र राई पनि हाम्रो नेटिभ टर्मिनोलोजी होइन, र लिम्बू पनि हाम्रो टर्मिनोलोजी होइन, तर हामीले त्यसलाई चाहिँ अप्रुभ गरेर बसेको छौँ होइन, त्यो होइन आर नट नेटिभ टर्मिनोलोजिज द्याट रिफर अस भने होइन, खम्बुलाई पनि देखाउँदैन, याखालाई पनि त्यसले चाहिँ जस्तो हामीले चाहिँ अब एउटा कुरा पेन भन्दाखेरि हामीले एउटा एउटा चाहिँ वस्तु जसले चाहिँ लेख्छ त्यसलाई रेफर गर्छ, तर धेरै वर्ष पहिले चाहिँ किराँतभन्दा त्यसले कुनै पनि कुराहरूलाई चाहिँ के त त्यसलाई इम्प्लाई अथवा सिग्निफाई र सिग्निफाइड भन्छ नि, एउटा शब्द भन्दाखेरि अर्कोलाई ठ्याक्क देखाउँदैन थियो, राईले पनि होइन त्यो अर्कोलाई देखाउँदैन थियो, हामी पनि एकताका सबै राई नै थियौँ होइन, अनि त्यस्तै अब भनौँ न लिम्बू भन्दाखेरि पनि याकथुङलाई देखाउँदैन थियौँ होइन, यो खालको चाहिँ अब कस्तो हो त भने त्यसले गर्दा मैले भनेको चाहिँ किराँत राई एन्ड लिम्बू टर्म्स आर नट नेटिभ टर्मिनोलोजिज द्याट रेफर अस भनेको खम्बु याका एन्ड याकथुङ, अनि अनि मैले अर्को के क्वेसन सोधेँ भने आर राइज खम्बु अर किराँत, यदि त्यो त्यसले रेफर गर्दैन भने होइन अब खम्बुलाई किन राई भन्ने त होइन, जस्तो हामी लिम्बूको सुब्बा थियो नि हामीले स्टप गर्नु गरिसक्यौँ, हामी अझै लिम्बूले चाहिँ हामी लिम्बू भनेर भनिरहेछौँ, जुन हामीले थाहा भइरहेको हाम्रो अर्जुन हाम्रो भाइले पनि भर्खर प्रेजेन्ट गर्दाखेरि यो भर्खर लिलिहामबाट हामीलाई हेपेर चाहिँ हामीले त्यो छोटरी बनाएर चाहिँ होइन मानबहादुरले ए माने भने जस्तै लिलिमहाङलाई चाहिँ लिम्बू भनेर चाहिँ अब त्यस्तो खालको कोइनिङ गर्यो, त्यस्तो खालको एउटा डोमिनेट गर्ने खालको टर्मिनोलोजी हामीले अझै अप्रुभ गरेको छौँ, त्यसले गर्दाखेरि के ती जम्मै किराँत राई र लिम्बू सबै हामीले एक्सेप्ट गर्ने हो त, र त्यसलाई छाडेर खम्बु याखा र याकथुङमै जाने हो कि, त्यसले गर्दाखेरि हाम्रो जुन यो डिस्कसनहरू चाहिँ के त आफै अटोमेटिकली लिङ्किङ भएर जान्छ क्या, त्यसलाई एउटा द्याट विल बी वान वेज अफ डिलिङ्किङ क्या, डिलिङ्किङ त्यसले गरेर जान्छ क्या, अनि याखाले भन्दैछ नि यसलाई भर्खर भर्खर याखाले राई लेख्न छाडे नि होइन, त्यस्तै खालको हामीले त्यो किराँत राई र लिम्बू पनि लेख्न छाड्ने हो कि, मैले यो एलएससी काठमाडौँमा र मैले एलएससी यहाँ र मैले अन्ततिर पनि मैले लिम्बू नलेखौँ न भनेर भनेको थिएँ मैले होइन, नलेख्दा के हुन्छ त भनेपछि हामीले त्यो गरौँ भने हामी वी क्यान बी भेरी इजिली रिमुभ्ड अवे फ्रम किराँत होइन, त्यो त्यो जाइहाल्छ, तपाईँ राई पनि जाइहाल्छ, तपाईँ त्यो लिम्बू पनि जाइहाल्छ, अनि हामी याकथाङ हुन्छौँ, हामी खम्बु हुन्छौँ, हामी याखा हुन्छौँ, अनि मैले त्यही भएको याखा नट राइज आठपरिया नट राइज, मेरो ससुरालीहरू आठपरिया हुन्, उनीहरूले राई लेख्न चाहिँ उनीहरूले चाहिँ हेजिटन्ट उनीहरू चाहिँ हेजिटेट छन् क्या उनीहरू त्यो नलेख्ने भन्ने कुरामा, त्यसले गर्दाखेरि तपाईँहरूको कुरा चाहिँ त्यहाँनिर गएर चाहिँ 100% मिल्छ कि लेट्स नट अप्रुभ, त्यो पोलिटिकली हामीलाई चाहिँ के त अथवा तपाईँको जियो पोलिटिकली पोलिटिकली हामीलाई चाहिँ के भनेपछि इम्प्लाइ गर्नु, हामीलाई रेफर गर्नु, हामीलाई डोमिनेट गर्नु क्रिएट गरेको टर्मिनोलोजी हुन्, तपाईँ हिजो भन्दै हुनुहुन्थ्यो हाम्रो कम्प्युटर साइन्सको हाम्रो प्रोफेसर हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो कि किराँतले यो अर्थ लाग्छ होइन, ती जम्मै कोइनहरू हामीलाई त्यसरी दिएको वाइ नट टु गेट रिड अफ दोज हुनु भने कि आफै अर्जुन भाइले अघि भन्नु जस्तै आफै त्यो डिलिङ ओरे अटोमेटिकली त्यो आफै डिलिङ भएर जान्छ क्या त्यो, अनि अर्को मैले के राखेको छैन वाट वुड बी द बेस्ट टर्मिनोलोजी होइन अदर देन किराँत द्याट रेफर्स टु अल याकथुङ याखा खम्बु एन्ड सुनुवार, यो भनेको चाहिँ हामीले पोलिटिकली हाम्रो एउटा रिकग्निसन पाउनुको लागि पनि एउटा कलेक्टिभली हाम्रो एउटा भोइसहरू हाम्रो स्पेसको लागि हाम्रो आइडेन्टिटीको लागि हाम्रो चाहिँ एभ्रिथिङ होइन ल्यान्डको लागि राख्नको लागि पनि एउटा कलेक्टिभ एउटा टर्मिनोलोजी चाहिन्छ जसले चाहिँ एउटा अम्ब्रेला जस्तो सबैलाई चाहिँ एउटा चाहिँ के त भनेर चाहिँ सहारा दिन्छ अथवा त्यसले चाहिँ एउटा खालको के भने सेल्टर दिन्छ भनौँ न होइन, त्यो भने मैले अनि अर्को चाहिँ हिस्ट्री अफ याकथुङ, अनि जुन अब मलाई चाहिँ एकदम चाहेको म बुक मेरो यो अहिले कम्प्लिट भएको छ, यहाँ तपाईँहरूको भोइसहरू पनि म लेख्नेवाला छु जुन हिजो र आज कुरा भएकोहरू, तर मेरो सेकेन्ड बुकमा चाहिँ म तपाईँहरूको चाहिँ यो चाहिँ मैले त्यहाँ चाहिँ किराँत याकथुङ रेटोरिकल ट्रेडिसन भन्छु होइन, अथवा तपाईँ चाहिँ हाम्रो याकथुङ रेटोरिकल ट्रेडिसन भनेर म सुरु गर्छु, यो किराँत लेख्नु हामीले त्यसलाई चाहिँ हामीले डिलिङ गर्ने हो भने आई एम रेडी टु द्याट होइन, तर तपाईँ हाम्रो चाहिँ मोर इन्ट्रेक्सन हुनुपर्छ, मलाई आजको इन्ट्रेक्सन मच मोर हिजो पनि धेरै राम्रो थियो आज झन् अझै खारी जस्तो लागेको छ होइन, त्यसले गर्दा कि हिस्ट्री अफ याकथुङ चाहिँ बियोन्ड श्रीजङ्गा अर अब त्यो माबुहाङ अफ मोरङ होइन कस्तो थियो त,
अथवा म कहाँनिर हराउँछु भने त्यही अङ्सियन एराभन्दा पहिले पनि त्यहाँदेखि जुन दसले वन र सत्र थुम भन्छ नि त्यो भनेको हाम्रो शब्द नै होइन. मैले हिजो भनेको थिएँ नि जस्तो लथालिङ्गे राजाको भत्ताबुङ्गे दरबार भन्छ नि त्यो भनेको तपाईँहरूलाई हेपेर किराँत दिए जस्तै होइन, लिम्बू दिए जस्तै, राई दिए जस्तै. राई त टाइटल दिएको होला राम्रै भनेर होइन, लिम्बू र त्यो अर्को चाहिँ हेपेर दिएको शब्द हुन् जुन हिजो त्यो तपाईँहरूले डिक्सनरीको कुरा ल्याएर तपाईँहरूले चाहिँ यहाँ प्रुभ गर्नुभएको थियो होइन. अनि अब त्यहाँ त्यो त्यही अङ्सेन पालाभन्दा पहिले चाहिँ हाम्रो कस्तो खालको थियो त, दस लिम्बू अन्त सतथुम भनेर चाहिँ हामीले पटक्कै हुँदैन त्यो, किनभने त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली थियो भने त्यसको अल्टरनेटिभ थियो भने याक्थुङ्बाहरूले के भन्थे त्यो खालको चाहिँ हामीले त्यही मात्रै चाहिँ हामीले कन्टिन्युटी दिनुपर्छ, त्यही नै हामीले युज गर्नुपर्छ, त्यो हो भन्नु सक्नु पऱ्यो. किनभने हामी किराँत होइन, हामी युमा हौँ भन्नु सक्ने मान्छेले हामी त्यो त्यो चाहिँ यो यो धर्म हाम्रो होइन. म पनि तपाईँहरू जति इमोसनली तपाईँ अट्याचमेन्ट हुनुहुन्छ म त्यतिकै पनि म युमामा चाहिँ अट्याचमेन्ट हुन्छु. यो हाम्रो के सत्यहाङमा अथवा सत्य धर्म पन्थ र हाम्रो जोड्दाखेरि चाहिँ आइ एम विथ यु गाइज होइन, तपाईँहरूसँगै म छु. अनि अर्को चाहिँ युमाले हामीलाई नर्चर गरेको, अनि ठक्क ठक्क यसो तपाईँले भन्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि जस्तो युमाले चाहिँ हामीलाई पाल्दै पोषण गर्दै होइन, उहाँले आफै तान बुन्दै तान बुन्ने तरिका जुन सिकाउँदै चाहिँ आउनुभएको छ त्यो कुरा हामीले धेरै सुनेको पनि छौँ होइन. त्यसले युमाले नर्चर हामीलाई गर्दै आएको हो. त्यस्तै अब सुशुबेन लालाबेनको आमा थियो नि होइन, त्यहाँ चाहिँ हामी चाहिँ के भन्छौँ अरे के अरे ला के अरे मुजिङ्ना खेयङ्ना यहाँ भन्छौँ, माथि चाहिँ मुजिङ्ना मोयङ्ना भन्छौँ होइन. उसले चाहिँ नर्चर गर्दै आएको होइन. त्यस्तै अब युमा भनेको चाहिँ अब हिजो कसै कसैले भनेका थिए युमा भनेको नै के अरे हाम्रो यो तागेरा निमाफु हो भनेर भन्छन्. तर कुनै छोरा मान्छे काठमाडौँ मैले भेटेकोहरूले चाहिँ त्यो भनेको छोरा मान्छे हुनसक्छ है भनेको छन् होइन. त्यसले गर्दाखेरि तपाईँ हामी भित्रमा चाहिँ त्यस्तो खालको चाहिँ त्यसले गर्दा नि हाम्रो अर्जुन बाबु हाम्रो भाइको चाहिँ क्याम्पेन मलाई मजा लागेको छ. हामीले लेखेको कुराहरू कसैले पनि धेरै पढ्दैनन् क्या. म चाहिँ मैले पढ्नै पढेर मात्रै पढेको हो होइन, किनभने मैले रिसर्च थालेँ लिम्बूमा. त्यसले गर्दाखेरि अर्जुन भाइको चाहिँ यो डकुमेन्ट्री बनाउने जुन एउटा प्लानिङमा हुनुहुन्छ त्यो एउटा राम्रो एउटा वेज हुन्थ्यो कि जसले गर्दा चाहिँ हाम्रो चाहिँ एउटा मोतीबिन्दु हामीलाई चाहिँ एउटा भेल लागेको हाम्रै कल्चरको हाम्रै ट्रेडिसनको कुराहरू चाहिँ त्यसले चाहिँ के त चाहिँ उज्यालो पारेर जानेछ भन्ने लागेको छ मलाई होइन. अनि मैले के भने युमा चाहिँ रिलिजन नभएर युमा कल्चर त होइन. जस्तो हाम्रो माबोङ भाइले भनेको चाहिँ पहिले तमोर सिभिलाइजेसन कुरा गर्दाखेरि मलाई साह्रै यो मलाई मन परेको थियो त होइन. त्यस्तै यो के हो त, यो कल्चर हो कि त्यो कल्चर नै रिलिजन भएको हो कि रिलिजन कहिले सुरु भयो त होइन. वास्तवमा रिलिजनको कन्सेप्टहरू जस्तो अघि तपाईँले अर्जुन भाइले भन्नुभयो हाम्रो लास्ट नेमै हुँदैन, त्यो कसैको पनि छैन लास्ट नेम. क्या त्यो एरामा फर्स्ट नेम सिद्धि हो क्या. अनि मान्छेहरू चाहिँ मोर फ्रेगमेन्टेड हुँदै गयो क्या, अनि त्यो टुक्रा टुक्रा हुँदै गएपछि लास्ट नेमहरू थपेर गयो. अनि अर्को चाहिँ मलाई मन परेर यो कोट गर्नु मन लागेको चाहिँ अर्जुन भाइको मुन्धुम इज सोर्स अफ एन्ड कल्चरल हिस्ट्री भनेको चाहिँ मलाई साह्रै मन लागेर अनि त्यो चाहिँ मैले मेरो बुकमा चाहिँ कोट गर्नु भन्दा मैले राखेको छु मुन्धुम इज ए सोसल एन्ड कल्चरल हिस्ट्री. तर त्यो त्यो पनि मैले हिजो राखेको थिएँ फ्लोरमा होइन. अनि जस्तो के राखेँ भने यो चाहिँ मैले पोहोर यहाँ चाहिँ मैले गरिनँ काठमाडौँ मैले चाहिँ मुन्धुमहरूको चाहिँ एउटा सानो एउटा वर्कसप गराएको थिएँ, सेमिनार गराएको थिएँ होइन. त्यहाँ चाहिँ मैले जम्मै खिचेर लगेँ अनि पर चाहिँ मेरो ठुलो अनि टिभीमा चाहिँ होइन त्यहाँ ठाक्क राखेर होइन. अनि सेलफोनबाट पनि कनेक्ट हुन्छ, उता सिडी राखे पनि हुन्छ, जे राखे पनि हुन्छ क्या. अनि ठक्क जति मन लाग्यो सेलफोन प्ले गऱ्यो उता हेऱ्यो. त्यो त्यो हेर्दाखेरि चाहिँ मतलब अलिकति क्या त्यो कन्फ्लिक्टिङ आइडिया पनि हुने अब कता कता त्यो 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 हिस्ट्री बोकेको यो चाहिँ मुन्धुम भनेको लिभिङ बिङ हो यो यस्तो हुन्छ भनेर भन्छ क्या. त यदि त्यो हुन्छ भने चाहिँ तपाईँको लिच्छवीहरूको इन्भेजन भयो अरे सटन हाम्रो हाम्रै इलाका नभए पनि अर्को ठाउँमा भयो अरे. त लिम्बूहरूको चाहिँ याक्थुम्बाहरूको चाहिँ तपाईँको एकै दहमा चाहिँ बसेन, धेरै स्मार्ट थिए, धेरै इन्टेलिजेन्ट थिए. र तपाईँ हामी कोही पनि मान्छेले चाहिँ मुन्धुम चाहिँ हामीले चाहिँ क्रिएट गर्नु सक्दैनौँ जुन चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ क्रिएट गरेका थिए. त्यसले गर्दा मैले भनेको चाहिँ अहिले आएर हिजो मैले के कुरा गर्दाखेरि मुन्धुमलाई स्टडी गर्दाखेरि मुन्धुमलाई ट्रान्सलेट मैले नगर्ने, त्यसलाई चाहिँ व्याख्या मात्रै नगर्ने कि त्यसलाई चाहिँ अब फिलोसफिकल पोइन्ट अफ भ्यूबाट के छ त, फिलोसफी के छ त, त्यहाँ
ह्युमन बायोलोजीको बारेमा के भन्छ त, मेडिकल साइन्सको बारेमा के भन्छ त, पोलिटिकल साइन्सको बारेमा के भन्छ, होइन तपाईँको चाहिँ अब जियो पोलिटिक्सको बारेमा चाहिँ के भन्छ, किनभने त्यो शिशुबेन लाभा लालाबेनको आमाले भन्छ नि छोरा त माथि नजाए त तल नजाए भनेर भन्छ नि, होइन त्यो बो जियो पोलिटिकल प्रब्लमहरू अथवा उसले हामीलाई चाहिँ टिचिङ गर्नु खोजेकोहरू चाहिँ के थियो र त्यो कुरा के पाउन सकिन्छ होला जस्तो मलाई एउटा लागेको, होइन ती कुरा चाहिँ हामीले अब चाहिँ हेर्न थाल्नुपर्छ, किनभने मुन्दुङ धेरै बनिसकेको छन् र बनाउनेलाई बनाउने दिनुपर्छ, त्यहाँ तपाईँ हामीले चाहिँ इन्स्ट्रक्सन दिनुपर्छ। अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट, हामीले जो मान्छेले ढोकाभित्र बसेर रुममा बसेर किताब लेख्छ र त्यो किताब चाहिँ पब्लिकमा अरूलाई एडिटिङ नगरिकन रिभ्यू नगरिकन आफै छाप्यो भने त्यसलाई मान्यता दिनु हुँदैन, किनभने तपाईँहरू यो लेभलमा आइसक्नु भएको छ र अब चाहिँ आएको जति तपाईँहरूले हामीले बनाएको एउटा नलेज छ, नलेज हामीले कन्स्ट्रक गरेको छौँ, त्यो नै इनफ छ कि छैन भन्ने कुरा तपाईँ पटक पटक चाहिँ इन्टरनेसनल कन्फरेन्स पनि तपाईँले अर्गनाइज गर्नुभएको छ, अब हाम्रो याक्तुङमा दाजुभाइहरूले र पटक पटक वर्कसप पनि गर्नुहुन्छ, त्यसले चाहिँ यो हो भन्ने खालको चाहिँ मैले हिजो पनि भनेको थिएँ, हाम्रो युमा समय अफिसले चाहिँ एउटा किराँत याक्थुङ लेख्दा कसरी लेख्ने अथवा याक्थुङ लेख्दा कसरी लेख्ने सावा यादाङ लेख्दा कसरी लेख्ने अर्को अथवा श्रीजङ्गा लेख्दा कसरी लेख्ने, होइन जस्तो हिजो चाहिँ मैले फेसबुकमा लेखेको थिएँ कि यो किराँत स्क्रिप्ट नम्बर यो के स्क्रिप्ट हुनुपर्छ भन्दाखेरि श्रीजङ्गा भनेको थियो, तर मैले सम्म चाहिँ श्रीजङ्गा चाहिँ भेटेको थिएँ कि त्यो तपाईँको श्री र लिम्बूमा नै हुँदो होला सायद श्री भनेको थिएँ, होइन अब कस्तो लेख्ने, अब तपाईँहरूले त्यो खालको एउटा सानो राइटर्स म्यानहरू चाहिँ क्रिएट चाँडै गर्नुपर्छ, त्यसमा चाहिँ तपाईँलाई म हेल्प गर्नु पनि सक्छु भनेको थिएँ, होइन अनि त्यही भनेको मुन्दुम त्यो हो भने नि अर्जुन बाबु के भने यो सेनहरूले चाहिँ हामीलाई उनीहरू हामी आफ्नै हाम्रो घरमा आफ्नै हाम्रो ठाउँमा होइन चाहिँ उनीहरूले हामीलाई त्यसरी चाहिँ पोलिटिकली कोलोनाइज गर्नु खोज्दाखेरि हाम्रो डिससेटिस्फेक्सन भएको अथवा हिजो हामीले चाहिँ आफ्नै घरमा आफ्नै ठाउँमा आफ्नै दैलोमा चाहिँ खस आर्यनहरूले ट्रिटीभन्दा अगेन्स्टमा गएर उनीहरूले हामीलाई डोमिनेट गरेको ह्युमिलिएट गरेको हामीलाई चाहिँ अब चाहिँ क्याप्चर गरेको टर्चर गरेको देश निकाला गरेको बारेमा चाहिँ हाम्रो मुन्दुमले के भन्छ होला त्यो पनि मलाई जान्न धेरै उत्सुक छु, होइन यति भन्दै म मेरो आफ्नो विचार पनि टाढो भए पनि हुन्छ भिडियो छँदैछ क्या ल यो जुन सरले भन्नुभयो यो टिस्टा रङ्गीत होइन हिजोको कुरा आएको थियो ठिक छ यो मैले चाहिँ अहिले के भएको छ भन्दा म पनि वेस्ट सिक्किम छिर्दै मात्रै छु होइन त्यो वेस्ट सिक्किमको म विशेष गरेर श्रीजङ्गा गाएको बर्मे धेरै तल धेरै सुखला छ मैले त्यो म सुन्नु होला त्यही भएर मलाई सुन्छु यो अब अस्ति पनि सिक्किमका पाहुनाहरू धेरै आउनुभएको थियो यो धर्म छलफलमा उहाँहरूसँग अलिकति बृहत्तै कुरा गरौँ भनेर प्रस्ताव गर्दाहरू चाहिँ अलिकति होइन अहिले एक लाइन युमा मात्रै लेखेर जाउँ भन्नुभयो त्यसैमा सक्यो पाहुनाहरूसँग धेरै छलफल गर्ने कुरा पनि भएन यो लिम्बूहरूको चाहिँ खास थाथलो होइन भनेको चाहिँ दुई तिनवटा कुराहरू ले भेट्छ जस्तो छेत्री बाहुनको गोत्र भने जस्तो पहिलो लिम्बूहरूको हेर्नुपर्छ थामालुङ उनीहरूको उत्पत्ति थलो होइन यो चाहिँ कतिखेर यसको वाचन हुन्छ भन्दाखेरि बेहुला बेहुलीको लगन गर्ने बेला र नुन तेल गर्दाखेरि खाउमा सुत्दै गर्दाखेरि चाहिँ यो कहाँबाट कसरी आयो होइन र यसको थात थलो कहाँ हो कसको छोरा कसको नाति के भन्ने कुरा हुन्छ अब सिक्किमको लिम्बूहरूको थामालुङ माङ्गेना अब मिङ एउटा थामालुङ उत्पत्ति स्थल भने अर्को अब माङ्गेनायक भन्छ होइन त्यहाँ चाहिँ अब माङ्गेनायकमा चाहिँ कहाँ गएर कसरी खायो के गरेर खायो हुन्छ अर्को फेचुवायक भन्छ त्यहाँबाट वंश छुटेर अर्को ठाउँ बनाएको हुन्छ त्यस्तै नाङमायक हुन्छ अब सिक्किमी लिम्बूहरूको माङ्गे नायक त सिक्किममै छ जस्तो त मलाई लाग्दैन तपाईँहरूले पनि लाग्छ है एकदमवटा होला के केको नै के फेचुवा फेचुवा त्यो ऊ होइन माङ्गे नानी अब माङ्गे नायक भन्दा त के भन्छ भने
जस्तो अब खोलाहरू छ भने थिगाङदाङ थिगाङदिङ गर के अरे खोला त सिन्धुलुङ मैयापुङमा यो भन्छ तपाईँहरूको नेरवायु भन्छ होइन त्यहाँ एउटा खोला आउँछ सर होइन खोला छैन भने थेगु आउँछ डाँडा आउँछ होइन त्यसले चाहिँ दायाँ बायाँ खोलामा के गर्छ तल अनि पुच्छारमा के छ शिरमा के छ होइन डाँडाहरूको आउँछ तल चाहिँ के अरे टारहरूको आउँछ अनि त्यसलाई भन्छ उनीहरूले अब कस्तो किसिमको यज्ञ त अरूले भयात बनाएर ल्याएको हो कि उसैले अब उसैले आफ्नै सन्तान हो भने कुधेन्दुबा कुगत्तुबा भन्छ होइन अब बनावटी हो भने बनावटी अथवा भयात ल्याएर बनाएको हो भने जस्तो चोकपोङ भन्छ कुजोङ भन्छ जस्तो खेवारको खेवारको दुईवटा यज्ञ छ अब त्यो पोमिजोङ भन्ने चाहिँ बनाएको अब खेवा माइती चेली अब लिम्बूको त पहिलेदेखि सबै माइती चेलीमै हुन्थ्यो अहिले माइती चेलीलाई बिग्रिएपछि उनीहरूलाई छुट्टै यज्ञ दिइन्थ्यो होइन जस्तो पोमिजोङ खेवाहरूको अब एउटा ताक्लोङ उनीहरूको आफ्नै भइगयो जस्तो पोमिजोङ बनायो अनि त्यस्तोलाई चाहिँ कुवारुबा भन्छ कुवातुबा कुवारुबा होइन कुगत्तुबा कुधिन्दुबा आफ्नै सन्तान भयो र भयात बनाएर अर्कोलाई दिएको थियो कुवारुबा कुवातुबा भनेर भन्छ होइन कुवारुबासा कुवातुबासा यसमा पहिले त्यसले सिक्किममा सरले दारामदेनमा एउटा भन्नुभयो होइन त्यो नि फेचुवा जस्तो लाग्छ मलाई होइन सिक्किमको कुनै लिम्बूहरूको चाहिँ उनीहरूको माङ्गे नै हो सिक्किमभित्र मलाई पर्छ जस्तो लाग्छ सिक्किमको मा दुईवटा किताब निस्किएको छ अहिलेसम्म आधिकारिक किताबहरू एउटा किताब पनि हिस्ट्री अफ सिक्किम त्यहाँको थुतोप नामग्याल र उसको श्रीमती एसए डोल्मा अनि उसको महाराजा महारानीले लेखेको किताब हो त्यो त्यो चाहिँ 1908 कम्पाइल भएको हो होइन त्यहाँ त्यो सिक्किममा पनि भोटेहरू पछिबाट आएका छन् त्यहाँबाट त सबै लाप्चाहरू छ जादुवा लाप्चाहरू र धेरै जस्तो ठाउँ भने जस्तो बर्मेक होइन बर्मेक भनेको लिम्बू भाषाको नाम भनेकै होइन लाप्चा काजी कुनै काजीको नामबाट बर्मेक त्यो बर्मेक हुन्छ जस्तो अब माथि पेमियोन्ची गुम्बा होइन भोटेहरूको कमलको फुल जस्तो गुम्बा होइन त्यसले लिम्बू भाषाबाट अब यो हिगाउँ चाहिँ के हो हिबाङ्बे होइन हिबाङ्बेको चाहिँ चर्चा गराएको छ उसले पनि शरदचन्द्र दासले पनि चर्चा गराएको छ बङ्गाली राइटर हो होइन जति बेला अङ्ग्रेजको शासन हुँदा शरदचन्द्र दास त्यहाँ थियो त्यो हिगाउँ वरिपरि चाहिँ श्रीजङ्गालाई चाहिँ अहिले हाम्रो यो सोगा सुकुपहरू भने जस्तो त्यतिखेर सोगा सुकुपहरू भने जस्तो भण्डार छन् क्या त्यो शरदचन्द्र दासले चाहिँ को किताब राणाकालमा छापिएको किताब हो होइन त्यतिखेर चाहिँ श्रीजङ्गालाई त दुरात्माको रूपमा चिनेको त हिगाउँहरू दुई चारवटा नामहरू आउँछ लिम्बू भाषाबाट नामहरू पनि त्यो होइन होइन हुनुसक्छ अब कतिले भन्छ हिलियाङ जुन थियो हिलियाङलाई चाहिँ त्यहाँ भोटेहरूले मारे होइन र हिलियाङको नामबाट हिगाउँ भन्छ भने चाहिँ तर हामीले यो अब सरले अहिले एक्ज्याक्ट लिम्बूहरूको चाहिँ डिमार्केसन चाहिँ खोजिरहनु हुँदाखेरि भनिरहनु हुँदाखेरि जस्तो अब टिस्टाको खोलाको लिम्बूबाट नाउँ छैन भेटा छैन रङ्गितको पनि नाम छ अब कुनौरी पुममा टिस्टा पुममा कुनौरी पुममा रङ्गित पुममा कुनौरी भनेको चाहिँ त्यो खोला पानीलाई लाउने अलङ्कार हो जस्तो चराचुरुङ्गीलाई लाउँदा मेनु अलङ्कार लाग्छ होइन अब मान्छेलाई लाग्दाखेरि के भन्छ हाङ्याबो भन्छ नि त मान्छेलाई श्रीमान भने जस्तो तपाईँहरू भने जस्तो हाङ्याबो होइन त्यस्तै चराचुरुङ्गीहरूलाई लाग्दा मेनु पुममा के अरे ऊ मेनु पुग के अरे जस्तो अब खेकचुक पुग होइन चिबेला भन्नु चरा लाउने अलङ्कार होइन अलङ्कारले चाहिँ कस्तो देखाउँछ भन्दा जस्तो तक्मी भयो होइन तक्मीमा पनि हात्ती होइन कुनै कुरालाई परिचय दिँदा अलङ्कारले त अझै स्पष्ट परिचय दिन्छ जस्तो सुमदाङ्गेन तक्मी होइन हात ओखलको जस्तो खुट्टा भएको हात्ती सुमदाङ्गेन तक्मी सुमदाङ ओखल हात्ती खुट्टा चाहिँ ओखल जस्तो छ अथवा हात्ती चाहिँ यस्तो भनेर देखाउनु खोज्दाखेरि चाहिँ त्यो अलङ्कार देखाउँदाखेरि त्यस्तो जसरी जसरी अब सिन्धुलुङ मैयापुङमा होइन त सिन्धुलुङ मैयापुङ खोला त मैयो खोला हो किन सिन्धुलुङ भन त होइन मैयो खोला त भिरै भिर त्यसमा त्यो मृगले चाट्ने नुन अमिलो हुन्छ नि सर खोलाको होइन सिन्धुलुङ मृगले चाट्ने चाहिँ त्यो ढुङ्गाहरूले अनि सिन्धुलुङ सिन्धु भनेको त अमिलो अमिलो नुङलाई सिन्धुलुङ भनेको चाहिँ ढुङ्गा चाहिँ अलि अमिलो सिन्धुलुङ मैया भुङमा त्यसरी अनि त्यो मैया चाहिँ किन भन्यो भन्दा मौरीको घारी घार थियो पहिले भेर मौरीको होइन होइन के छ तपाईँहरूको थियो मैले बुझेको थियो तपाईँ हो होइन त्यसैले मौरीको घारै घार भएको मृगले चाट्ने ढुङ्गा भएको होइन त्यस्तो खोला
र सिन्धुलुङ महिना पुमा थाङ्वा पनि अब थाङ्वा पुमा फर्किँदै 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 थाङ्वा होइन एमबिरी या थाङ्वा याङदाङमा त एमबिरी भनेर मैले बुझाएको छ होइन अब जस्तो याफलुङ फावामा के अरे याफलुङ फावामा होइन बाँस त्यो खोलाको सरलाई त्यो तपाईँलाई थाहा छ म बोल्दिनँ यसो होइन त्यस्तै टिस्टालाई के त त्यस्तै रङ्गीतलाई के त होइन मलाई लाग्छ यो टिस्टा रङ्गीतहरू शब्दहरू लाप्चा भाषाबाट अप्रवंश हुँदै हुँदै जस्तो बाहुन क्षेत्रीहरूले बनाएको होला एउटा मात्रै छ कि लिम्बू भाषामा हुँदै एउटा मात्रै छ कुन भन्दाखेरि केरेकमा भन्दाखेरिमा चाहिँ कलेज खोला भन्छ ए केरेवा लनामा केरेवा पुमा लनामा पुनाम भन्छ एउटा हाम्रो त्यहाँ एउटा कलेक्सन भएर झर्ने हालु पश्चिमपट्टिबाट सबै भएर यता एउटा रङ्गीत झर्छ त्यसको नाम छैन लिम्बू भाषामा होइन यसको अध्ययन गर्नु ल केरेवा भनेको चाहिँ त्यो सिर्जङ्गाको झरना झऱ्यो नि सर तलको खोलालाई कलेज खोला हुन्छ त्यो कलेजलाई नै केरेवा भन्ने सर कुरा होइन अथवा के छ होइन यसमा चाहिँ तर एउटा कुरा के हो भने बढी लिम्बूहरूको थरहरूको माङ्गेनायक नाङमायक उत्पत्ति स्थल सिक्किममा पर्दैन र त्यही कारणले चाहिँ हामीले भन्न खोजेको त्यसो त अब यो च्याङथाउ चिया भन्ज्याङबाट छिरेको छैनौँ हामी सबै कि त दार्जिलिङबाट छिरेको छौँ कि त तल सिलगढी टिस्टा हुँदै छिरेको छौँ भन्नु हुन्छ एउटा यहाँ गयो होइन सर अब यो मगर चाहिँ नि सर अब मैले अघि सरलाई भने मगर त अब उत्पत्ति यसको जाति त अब यो फरकै हो होइन तर जुन त्यो सिमरौनगढदेखि लिम्बू र मगरलाई भयात बनेकै हुन् होइन त्यसरी भयात बनेर गर्दाखेरि अब त्यतिखेर ठुल्ठुला मगरहरू काजीहरू थिए त्यतिखेर पहिले वंशले ठुल्ठुला काजीहरूसँग जोडेर लेख्ने चलन थियो त्यसै गर्दा उहाँहरूको हाङ्गिमा हाङ्गेमा सन्तान र मगर पनि लगाइदियो उहाँहरूको वंशालीमा टिप्नेले त्यसरी टिप्थ्यो होइन जस्तो अहिले पनि हाम्रो पनि वंश लेख्दाखेरि यलम्बरबाट जोड्छन् नि त त्यो यलम्बर ठुलो मान्छे हो पहिलेको राजा भने जोड्या हो नि त र त्यसको के छ त्यो आफ्नै तर वंशाली लेख्दाखेरि मैले बुझ्दा जान्दा चाहिँ आफ्नो माङ्गे नायक मिङ्साको जानै पर्छ होइन अब त्यो वंशावलीमा जब राज्य जोडिन्छ अनि त इतिहास हुन्छ जस्तो फागोहरूको त फागोकै बारेमा लेख्दाखेरि त वंशावली भयो तर अब सिद्धौ रायलाई सिद्धो काजीलाई चाहिँ के अरे रणबहादुर शाहले लाल मोर्दिएपछि त अनि चाहिँ इतिहास अब फर्कियो हो होइन अब अहिलेको ट्रेन त्यस्तो होला भनेको मैले त्यस्तो हो अब त्यो अघि मैले भने त्यो हिस्ट्री अफ सिक्किम भन्ने पुस्तकमा चाहिँ जादुवा लाप्चाहरूको त्यति बेला लाप्चा सरदारहरूको कुरा गर्छ अनि त्यो भोटेहरू त यिनीहरूको के रहेछ भोटेहरू त भन्दाखेरि यिनीहरूको त बुद्ध धर्म प्रचार गर्दै हिँड्ने होइन यिनीहरू अब कुन कुन बाटो हुँदै आए त ओलामचुङ गोला हुँदै आए तापके गोला हुँदै आए होइन माथि गोला गोला हुँदै आए नि त गोला भनेको बजार हो सर गोला भनेको बजार हो र तिनीहरूको धर्मवीरहरू धर्मगुरुहरू जहाँ जहाँ बस्थे ती ती मान्छेले घर बनाउनु थाले टहर हुन्थ्यो त्यो बजार हो होइन अब यसरी आउने जाने क्रममा यिनीहरू उसमा पनि पुगे सिक्किम पनि पुगे पहिले त यिनीहरू यता वेस्ट राबदेन्जी जे दोस्रो दरबार ल त्योदेखि अर्को के पो भन्थ्यो मैले बिर्सेँ सिक्किम भोटेहरूले त त्यो पाहाडलाई जोङ भन्दो रहेछ हिमाललाई काङ भन्दो रहेछ गाउँलाई लुङ भन्दो रहेछ अन्तिम अन्तिममा क्या त्यसैले धेरै जस्तो सिक्किमको नामहरू लाप्चा भाषा र सिक्किम भोटेहरूको नाममा छ लिम्बूहरूको नाममा एकदम कमै छ र मगरहरूको चाहिँ इतिहासको कुरा गर्छ त्यो एसेडोलमा र त्यो उसले त्यो के अरे थुतोप डाङ्गियाले तर पर्टिकुलर यिनीहरू हिँकै हुन् यो मगर सरदार यस्तो थियो यस्तो गर्यो त्यस्तो चर्चा परिचर्चा बढी छैन तर मगरहरूको उपस्थिति लिम्बूको भन्दा स्ट्रङली छ सिक्किमको हिस्ट्रीमा लिम्बूको उपस्थिति त्यस्तो मैले देखिनँ खालि योङयाङहरूको चाहिँ चेली बिहा गरिसक्यो लगिसकेपछि त्यस पश्चात चाहिँ अहिले लिम्बूहरूको भैगम भएको देखिन्छ होइन अब यो लडाइँमा पनि के दिन्छ भन्दा अब दुई चारवटा कुरा त्यहीँनिर मेरो कन्फ्युजन हो त्यस्तो मलाई चाहिँ मेरो चाहिँ कन्सेप्ट के थियो भने मगरहरू चाहिँ यता वेस्टमा बस्ने हुन् होइन मगरहरू चाहिँ वेस्टमा बस्ने हुन् होइन अनि हामी चाहिँ त्यहाँदेखि बिचमा चाहिँ हाम्रो यो के अरे यो यो के अरे के भन्दा खम्बुहरू याखाहरू अनि हामी याक्चुङहरू बस्ने हो अनि त्यही त त्यो हिस्ट्री पढ्दा चाहिँ अनि हामीले लिम्बूले भने यस्तै गरेर भन्छ क्या त्यो लेखेको भने मङ्गर भन्छ क्या हामी सानो हुँदाखेरि मगर भन्दैन हुन्थ्यो क्या मङ्गर भनेर भन्थ्यौँ
अनि चाहिँ त्यो चाहिँ मलाई अनि कसरी चाहिँ त्यहाँ पुगे त भने चाहिँ मेरो एउटा जिज्ञासा क्या त्यहाँ होइन यो सरको जस्तो मगरै भन्छ होइन सरले भन्नुभएको जस्तै मेरो पनि के भन्दा नि मगर र लिम्बू मलाई लाग्छ सँगसँगै हुनुपर्छ होइन त्योभन्दा अगाडि मगर त्यहीँकै भूमिपत्र त्यहीँकै लुङबोङमा खामबोङमा मगर होइन तर यिनीहरूको हिस्ट्री लेखाइ चाहिँ मगरहरूको पहिलेदेखि नै चाहिँ के अरे त्यहाँ शासन थियो जस्तो लेखाइ छ त्यो नामग्याल र उसले महारानी लेखेको ताम डोलमान लेखेको ताममा चाहिँ होइन तर अब त्यस्तो पनि त ठाउँ आउनु पऱ्यो जस्तो हाम्रो यो 800 पनि मगरहरूको उपस्थिति हुन्छ होइन तर सबै के हो भन्दाखेरि गोर्खालीले लिएर आए मगरहरूलाई होइन अब सुरुमा त्यो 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 जुन त्यति बेला चाहिँ आएको नै हुँदैन क्या गोर्खाली यता आइसकेको होइन यो अहिले यिनीहरूको लेखाइमा चाहिँ पहिलेकै देखिन्छ तर मलाई चाहिँ अब मगरहरूको नै त्यहीँ त्यत्रो म अस्ति त्यो यता दार्जिलिङबाट त पेसोक हुँदै झर्दा एउटा लिम्बू पनि थियो मगरहरूको ठुलो यहाँ राज्य थियो साम्राज्य थियो अहिले केही भेटिँदैन भन्थ्यो एउटा लिम्बूले कति सत्य हो होइन तर मगरहरूको त्यस्तो छैन तर मगरहरूको इतिहास पूर्वको इतिहास चाहिँ के हो भन्दाखेरि जसले जति जे भने नि पूर्वको इतिहास भनेको लिम्बूसँगको उनीहरूको भैयाकरण नै हो होइन तपाईँको हामीलाई गोर्खालीसँग चिन्जान गराउने नै मगर हो रौराना होइन जसले चाहिँ छलकपट ढङ्गले काङ्सेर सिद्ध्याए नि त होइन चिन्जान गराएकै रौराना त्यो पनि कहाँ हो भन्दाखेरि चैनपुरमा हो होइन अघि हामीले आयौँ जस्तो अब चैनपुरको नामको पनि चैनपुरमा कसैले बोल्न सक्दैन होइन नेपालमा ठुल्ठुलो इतिहासकार छन् उनीहरूले पनि लेख्न सकेका छैन होइन त्यसो भएको हुनाले मगरको इतिहास त्यही हो होइन अब जस्तो चोङ त अब यो अब भोटेहरूले भन्ने अब फेरि दुईवटा कुरा भन्छ सर हाम्रो लिम्बूले पनि ल्हासा र भोटेले फरक फरक ठाउँ यो कस्तो हो होइन ल्हासाबाट आउनेलाई चाहिँ फेरुप्पा भन्छ यहाँ लिम्बूले फेरुप्पा भन्छ फेरुप्पा भन्छ होइन अब त्यो हसन स्ट्रिट नै आएको छ अब भोटेहरूलाई मोदेममा दुईवटा गरेर फेरुप्पा र मोदेममा दुईवटा भन्छ होइन जस्तो यो अब रिसाउँछ भन्दाखेरि हाम्रो मुदेनसाङ साबाहरू छ नि यिनीहरूको चाहिँ पुर्खा नै लाप्साङ फेरुप्पा भन्छ तपाईँको त्यो नियोखलाको शान्ताग्राममा हिनाहरूको गढी थियो शासन थियो अब हिना र साम्याङबा र खोक्लिङ भन्छ नि होइन यिनीहरूको झगडा परेछ सुँगुरको उसमा बिरियोमा उसमा के अरे त्यो योपामा योपा त त्यतिखेर त सानो होइन नि के खोकमा फिल्ममा त्यो यासै ल्याएछ योपा उदाउँदै हिँड्छ नि अनि त्यसमा झगडा पर्दाखेरि चाहिँ त्यो साम्याङबा र खोक्लिङ दुईवटा मिलेर चाहिँ त्यो लाप्साङ फेरुप्पालाई ल्याएकै छ होइन त्यसले अनि त्यो हिनालाई मार्छ अनि हिनाको छोरी चाहिँ घरले पुरिएको हुन्छ र त्यो पुरिएको छोरीलाई बिहे गरे चाहिँ त्यसैको सन्तान मदेनसँग साबाहरू भन्छ र भन्दा रिसाइहाल्छन् अहिले होइन अब त्यही तामाङले अरू थियो पहिले यहाँ थियो अहिले हिँडिसक्यो है अनि यो अब यो के हो सर होइन मगरको बारेमा चाहिँ अब म पनि अलिकति अनभिज्ञ नै रहेँ म पनि होइन अब सरले यो जटिल कुरा उठाउनु भएको छ क्या पहिले यो तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि त ठिकै छ त ल किराँतलाई हामीले कसरी छोड्ने त होइन सरको भने यही हो नि त होइन किराँत त त्यो रगतमा 20 घोल्ले जस्तोको घोलियो होइन छोड्ने कसरी त भन्ने सरको कुरा होइन यो पहिलेदेखि यो अहिले निकै टाउको दुःखै विषय हो यो बैरै काइँलालाई नै बाबेले बोल्नु चाहिँ भएको छैन होइन बाबेलाई पनि विषय यही हो टाउको दुखाइ अब चैतन्यलाई पनि यही हो अलिक वरिष्ठ विद्वानहरू जो हुनलाई यो हो होइन अब यसमा चाहिँ म चाहिँ के भन्छु भन्दा नि सर मैले अघि पनि एउटा क्लियर के गरेँ भन्दाखेरि अब हामीले छोडे पनि अरूले त भन्छ भन्छ होइन लेखक धेरै बाहुन छेत्री नै छन् बाहुन छेत्रीले उयो लेख्नु होइन यो त निश्चितै हुन्छ सर होइन अब किराँत र लिम्बू त टर्मिनोलोजी अब किराँतसँगै ल किराँत ल त छोडौँ र लिम्बू कसरी छोड्छस् त भन्ने कुरा त आइगयो नि राई पनि आयो राई पनि सुब्बा पनि कसरी छोड्छस् त होइन लिम्बू छोड्दा त इतिहासै सकिन्छ सुब्बा छोड्दा पनि इतिहासै सकिन्छ नि सकिन्छ हिस्ट्री नै त सकिन्छ राई छोड्दा पनि भनौँ न हाम्रो सबै सकियो नि त होइन इतिहास भन्ने कुरो त हार्ने र जित्ने दुइटा त हुन्छ जित्ने बेगर पनि त अपुरो हुन्छ हा के अरे हार्ने बेगर पनि अपुरो हुन्छ होइन मैले एउटा अब छोडौँ होइन यो किराँतै होइन छोडौँ भनेर भन्दा पनि यो जस्तो लिम्बू र किराँतमा चाहिँ अलिकति फरक चाहिँ छ सर लिम्बू भने त मेरो व्यक्तिगत सोचाइ मात्रै कुरा हो होइन लिम्बू भन्दा चाहिँ कि त यो लुङबोङबाट गोर्खाली लुङबोङबा सुनेर कि लिम्बू भनेको हो
कि त सुस्वा लिलिम या थुमाङ भनेर सुन्दा लिलिम सुन्दाखेरि के अरे यो लिम्बू भनेको यो दुईवटामा एउटा जस्तो इमान सिंहले खाम्बोङबालाई खम्बु भन्दा हुने इमान सिंहले त लुङबुङबालाई लिम्बू भन्दा के हुन्थ्यो त बुढाले तर बुढाले त लियाबु भनेर राखिदियो होइन इमान सिंहले लुङबुङबालाई लिम्बू भन्ने हो त्यो विवादै हुन्थ्यो त सकिजान्थ्यो तर उसले बुढाले लियाबु भनेर राखिदियो होइन अब दस सरदार इमान सिंहले भनेको दस तपाईँले अहिले भन्दै हुन्छ अघि प्रश्न उठाइसक्नुभयो त यसको प्रमाणीकरण के त दस लिम्बुङको कुरा आइसक्यो नि सरले होइन फेरि त दसवटा सरदारमा इमान सिंहले के गरिदिनु भएको छ भन्दाखेरि एउटा दसवटा सरदार अर्कै लेखिदिनु भएको छ एउटा दसवटा सरदार अर्कै लेखिदिनु भएको छ होइन अब पहिलेको दसवटा सर सरदार त्यो तोलिएँ केहरू भन्ने कहिले सुनेकै देख्दै देखिँदैन होइन पछिल्लो त एडेन भ्यान्सिडाले लेखेकै कुराहरू नै आएका छन् होइन भ्यान्सिडाले लेखेर लेखेकै कुराहरू आएको छ अब त्यसमा पनि त्यो पनि आलोचनामुक्त छैन होइन जस्तो त्यो हसन स्ट्रिटमा पनि दसवटा ठाउँको नाम लिएको छ होइन तर अलिक त्यस्तै छ तिलिङहरूको पनि बढी देखाइदिएको छ होइन एक दुईवटा भेटिएको छैन अब दसवटा सरदारमा पनि जस्तो थकथक्सो आङबङ भन्छ होइन अब आङबङहरूको चाहिँ के अरे ठाउँ चाहिँ अब चाँगे नेसुमतिर पऱ्यो होइन अब यक फेरि यता नेग्रादिन देखाइदिनु भयो अब आङबुवाङको ठिकै छ नेग्रादिनको पोमाजङ अब पोमोहरू बस्छन् त्यहाँ पोमाजङ यक त ठिकै थियो देखियो ठिक थियो त्यसमा आपत्ति मान्नु त भएन तर त्यो थकथक्सो आङबुवाङ अगाडिको हो कि त त्यो के अरे थिन्दोलुङ खो या थिन्दोलुङ होइन चाहिएको छैन अब थिन्दोलुङ खोयाङ पनि त्यो दस सरदारमै आएको छ इमान सिंहले लेखेको थिन्दोलुङ खोयाङ को चाहिँ गढी कहाँ देखाइदिएको छ नि हस्तपुर देखाइदिएको छ र थकथक्सो आङबुवाङ पनि पोमाजङ देखाइछ अब वंशवाली निकाले चाहिँ म्याङबुवाले के भन्यो थिन्दोलुङ खोयाङदेखि धेरै पुस्ता मुनि चाहिँ थकथक्सो आङबुवाङको भनेर देखाइदियो भनेपछि प्रश्न चिन्ह त आयो नि त होइन समय त मिलेन होइन अब त्यस्तै तालुङ खजुमाङ भनिदिनु भयो तालुङहरू भनेको तालुङ भनेको खेवारको यक हो अब खजुमको यक त फेरि तालुङ है यो मै चम्कासिङ होइन त्यसैले अब जस्तो सामलुङ्ली साम्बाङ भनिदिनु भयो त सामलुङ्ली साम्बाङ कुन साम्बाङ मियाखोलाको त्यो साँबा हो कि अब यता तम्बरखोला लेवा साँबा हो कि अब उनको गढी कहाँ त होइन उनको राजधानी अथवा उसको ठाउँ कहाँ त फर्ट कहाँ त क्यासल कहाँ त होइन अब तम्बरखोलाको तम्बरखोला मात्रै भनिदिनु भयो होइन त्यहाँ त दुईवटा खोला झर्छ एउटा गोलाबाट आउने मिरियाङदाङमा झर्छ तम्बर खोला अर्को यता कुम्भकर्ण फेदिएर आउँदै के अरे मुदिकुम लेखवामा अथवा घुन्सा खोला झर्छ अब कहाँ हो त होइन अब साबाहरूको बसाइ चाहिँ घुन्सा खोला यतापट्टि आसपास यता बढी हेलोक सेलोक उताबाट अलिक नजिक देखिन्छ अब फेरि तम्बर खोला त्यसैले इमान सिंह चेम्जोङले भन्नुभएको दस लिम्बूहरू पनि आलोचनामुक्त छैन होइन त्यसले अब मैले चाहिँ यसमा के भन्नुपर्छ होला जस्तो सरले एउटा काल भन्नुभयो एउटा सरले सावा याङ काल नै राखिदिनुहोस् होइन सावा याङ नै भनिदिनुहोस् सावा याङ भनेपछि तपाईँले मुन्दुमी पिरियड सबै समाप्त हुन्छ होइन जब राजनीति राज्यको कन्सेप्ट आउँदाखेरि सरले अब माने नमाने पनि दस लिम्बू चाहिँ लेख्नै पर्छ जस्तो लाग्छ किनभने दस लिम्बुका थितिले भनेर प्रशस्तै कागजातहरू भेटिन्छ कुनैहरूलाई मान्नु दस लिम्बुदेखि जब एउटा एज त अब एउटा तोकुङ्ला होइन एउटा बनाएर इपोक त तोकुङ्ला तर दस लिम्बुदेखि चाहिँ अलिकति चाहिँ अब त्यो लिम्बु नै भन्ने दस लिम्बु लिम्बु भनेको त भन्नु सक्दै थिएन होला नि त्यति बेला थेबोङ याक्थुङ्बा नै हुन्छ कि तर जे भने पनि होइन अब दस लिम्बुका थितिले भनेको कागज त भेट्यो नि त होइन सेन कालको कागज पनि छ त्यो र यता हिजो अस्तिसम्मको त्यो कागज दस लिम्बुका थितिले दस लिम्बुका थितिले भयो भन्ने मलाई चाहिँ लाग्छ त्यसले चाहिँ एउटा राजनीतिक ठाउँ पनि लिन्छ अब त्यही भान्सी टाटाले पनि दस लिम्बु भनेर सरदारको प्रश्न लेखेका छन् होइन त्यसैले अब किपट काल र दस लिम्बु देखि दस लिम्बु राखेर त्यति बेला चाहिँ राज्य निर्माण जो चाहिँ राज्य निर्माण जतिखेरको अवस्था हुन्छ र एउटा समाज र परिवारको निर्माण र सहायक त्यो तिनवटा राख्दा हुन्छ मेरो सल्लाह अनुरोधै मात्रै हो होइन
अब यो सर्वमान्य त अब किराँत अथवा अहिले त किराँत भन्ने साथ या लिम्बू भयो या का सुनार सबैलाई किराँतले समेटिरहेछ त किराँत छोड्ने भने यस्तो सर्वमान्य चाहिँ के अरे नाम चाहिँ के राख्नुहुन्छ त यो सबै जात जातिलाई नै समेट्ने गरी भन्ने सरो कुरा अब यसमा त के भने नि सर अब अहिले जस्तो एक नौ प्रदेश त बनियो नि त होइन यहाँ अब लिम्बुवानको पनि हालिसके उता के अरे खम्बुको पनि सबै हालिसके होइन अब यो किराँत भन्ने अब चाहे जे जसले गरे पनि अब एउटा किराँतहरू यो खम्बु याखा जात जाति सबै कुराहरू अब बढी चाहिँ यही अध्ययन अनुसन्धानको बढी चासोको विषय बन्दा छ होइन अब त्यस्तो जातिगत राजनीति त भएर मलाई आउँछ जस्तो लाग्दैन त्यसैले अब लिम्बू हामीले लेखि नै सक्यौँ होइन अब किराँत हामीलाई भन्नेले भनि नै सके होइन खालि हाम्रो कुरा के हो भन्दाखेरि यो किराँत शब्द चाहिँ हाम्रो अध्ययन अनुसन्धान हाम्रो पहिचान हाम्रो सम्पूर्ण कुरालाई जोडिएर चाहिँ किराँत शब्द प्रयोग भए चाहिँ भ्रममा पर्छौँ भन्ने मात्रै हो सर होइन अब मैले किराँत छोडौँ भन्दा कहिले छोड्छ होइन सकिन्छ र सबै सकिँदैन नि सर सकिन्छ सकिँदैन होइन तर खालि हाम्रो चाहिँ जस्तो हाम्रो जातिको बारेमा हाम्रो संस्कार संस्कृति आस्था विश्वासको मा चाहिँ यी कुराहरू राजनीति सबै कुरा जोड्दाखेरि चाहिँ हामी भ्रममा पर्छौँ भन्ने मात्रै हाम्रो कुरा हो हामी किराँत छोडौँ र किराँत लेखौँ किराँत गरौँ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत कुरा चाहिँ त्यो होइन अब जस्तो धर्मको कुरामा हामी अघि भन्यौँ हामी किराँत धर्मावलम्बी होइन किराँत त म त धर्मै होइन भन्छु होइन अघि मैले भने त्यो एउटा फालुनन्दको चेलाहरूले सबैको सर्वमान्य धर्म गुरु हुन खोज्दाखेरि किराँत धर्म भएर आएको मात्रै मैले त्यो कुरा भनिसकेँ होइन अब इतिहास अब सर अहिले सायाङ होइन सरले अब जस्तो एउटा कुरा सरले मलाई भन्नु खोज्नुभयो के भने जस्तो सारको इतिहास भने चाहिँ पृथ्वीनारायण हर नाम आउँछ होइन त्यस्तै लिम्बुहरूको हिजो राजा त्यो नाम के भन्छ सायाङकै नामहरू आउँछ सर होइन जस्तो अब के अरे तापेश्वर लुम्बाङ भन्छ नियारा थोक्तोङ भन्छ लाला सपाङ मङ भन्छ होइन खेचे उपान उपान उपानाङ भन्छ साउन लुङबाङ भन्छ नामै नाम आउँछ सायाङ फो अब सेचेर सेन्याङ होइन सातारा सेचेर सेन्याङ पुऱ्याइहाल्छ सर होइन हाम्रो के अरे आइन्स्टाइन भने पनि हाम्रो चाहिँ जे भने त्यही सेचेर सेन्याङै हो आगोसँग सबै जोडेर त्यही आउँछ होइन त्यसो भएकोले मैले चाहिँ हजुरलाई चाहिँ मेरो चाहिँ एउटा अनुरोध एउटा सायाङ एउटा दस लिम्बुको भनेर अब राख्नु नै होस् अब्ली गर थिपोङ याक्थोङ भनेर राख्नु थिपोङ याक्थ अब्ली दर्मी राख्नु अनि त्यहाँबाट कि पटकाल राख्नुहोस् त्यहाँबाट ताइक हुनु त्यहाँ त सजिलो यदि तिनवटा सरले राख्नुभयो भने टेङ्सीदेखि यताको चाहिँ अब सिर्जाउँदाको कुरा छ त्यहाँदेखि सिर्जाउँ मैले कुरा छु अब यो भयो सर होइन अब सरले अघि यो कल्चर र यो युमा चाहिँ त्यो सुन्दाखेरि होइन सबै कुरा छ सिक्किमे ल्याइदियो भने यो फेदाङ्बा साम्बा येवाहरू सबै त ट्रेडिसनको त यही त कुरा हो जस्तै उसले एसआर खजुमले होइन यही भनौँ त ट्रेडिसन हो युमा भनेको धर्म हो भने जस्तो उनीहरूले धर्म र के अरे संस्कार धर्म र परम्परा र धर्मलाई चाहिँ पाट पाट गरेर हेर्नुपर्छ भन्ने उहाँहरूको हो कुरा होइन तर अब हामीले तपाईँ के अरे परम्परा र लिम्बूको हाम्रो परम्परा र संस्कार छुट्याएर त बनाउनै सकिँदैन सर होइन अब धर्ममा चाहिँ खासै के हो भने अब स्वर्ग नर्क र आचार संहिता त हुनै पर्छ र पवित्र स्थल हुनैपर्छ होइन तर हाम्रो के भयो भन्दाखेरि लिम्बूको चाहिँ होइन हामी प्रकृतिवादी हो हाम्रो स्वर्ग पनि छैन यस्तो के अरे नर्क पनि छैन चाहिँ हाम्रो चाहिँ धार्मिक अब स्थल पनि अब सबै कुरा टुङ्गो नलाइसकेको अवस्थामा अघि मैले भने सर अब किराँत जुन धर्म सत्याङ्ग पन्थीहरूले चाहिँ यो धार्मिक स्थल भनेर उनीहरूले देखाउन सकेका छैन माङ्गिङ बनाएर नौतला मन्दिरै बनाएर त भएन नि सर होइन अब फेरि अब आचार संहिता पनि उहाँहरूले के गर्ने त अब त्यो के अरे उसको त क्याथोलिकहरू त ल्याएर त भएन नि होइन एउटा आचार संहिता जस्तो त्यो इन्डल्जेन्स गर्न हाङ्गमा माङ्गमा त्यो त गराएर पनि भएन अनि अब उता क्रिस्चियनलाई पनि के अरे ऊ नगराउने नदी खोल्ने उनीहरूलाई पनि चित्त नगर्ने हिन्दूहरूलाई नै किन चित्त दुखाउने होम यज्ञादि गर्ने शङ्ख पुग्ने सबै बिचबाट उनीहरूले चाहिँ क्रिस्चियनले पनि मान्ने हिन्दूहरूले पनि मान्ने भनेर एउटा धर्मगुरु बन्न खोजेको नि हो त्यसरी धर्मगुरु बन्न भन्दाखेरि
चाहिँ के अरे फाल्गुन नन्दले स्थापित गरेको जुन एउटा सत्य धर्म मुजुल्काबाट जुन किराँत भन्ने एउटा जुन टेकेको थिए त्यो बिथोलिएको न होइन त्यसो भएकोले अब यो देशहरूले भन्नुभएको जस्तो ट्रेडिसनै हो होइन युमाको जुन एउटा जुन युमाको संरक्षित ट्रेडिसनै हो तर अहिले अब युमाको अध्यक्ष उहाँ हुनुहुन्छ हाम्रो देव भाइहरू पनि लेखेर मलाई चाहिँ लाग्यो के भन्दाखेरि यही हाम्रो परम्परा संस्कारलाई बचाउनलाई पनि अब एउटा चाहिँ के अरे आचार संहिता एछाम थिम बनाउनै पर्छ र त्यो एछाम थिम बनाएर अनि हाम्रो पवित्र सेक्रेट स्थलहरू पनि हामीले चाहिँ युमाले जुन जुन जहाँ जे गरेको थियो तिनीहरूले सेक्रेट स्थल बनाएर जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो अब यहाँ उहाँहरू हुन्छ आदि निर्णय गर्ने होइन यसमा हामी हुने भयो अब यहाँ सरले भन्नु अब एकाचोटि एकातिर युमालाई चाहिँ माग पनि भन्ने के एकेश्वरवादी पनि भन्ने अब एकातिर बहुईश्वरवादी साममाङ पनि भन्ने एकातिर मान्छे पनि भन्ने र मुन्दुमलाई पनि हिस्ट्री भन्ने भनिसकेपछि त्यो त पुरै मान्छे भयो भन्ने सरको कुरा त आयो नि त होइन अब यो चाहिँ मलाई किन भन्दाखेरि अघि जस्तो मुन्दुमको चाहिँ ट्रान्सलेसन गर्दा पनि इतिहासै साप मुन्दुम के भनेरै बनाएको होला होइन मुन्दुम चाहिँ अब यसलाई चाहिँ धामी झाँक्री चाहिँ अब झार फुकमा मात्रै सीमित गर्दा त सर मुन्दुमै पनि सकिन्छ होइन मुन्दुममा अघि मैले सरलाई भने यहाँ ठाउँ आउँछ होइन ठाउँ त आउँछ नि त अनि पात्रहरू आउँछ स्पष्ट होइन जस्तो चाहिँ पोरुङ पानी आयो हजुरले भन्नु जस्तो मुजिङ्ग खेल्न आयो मुजिङ्ग मुहिङ आयो सुस्याङ लालाङ आयो सबै ठाउँहरू आयो होइन त्यसो भएकोले यसलाई चाहिँ अब हिस्ट्री पनि त लेखाउँदाखेरि अब पहिले त हिस्ट्री पनि सर हिस्ट्रीमै त्यो सबै कुरा होइन त्यो हेरोडोटसहरूले त्यो पर्सियन वारहरू देखेपछि अनि फ्याक्ट कुराहरू ल्याएर नै हिस्ट्री बनाएको छ होइन पहिले त हिस्ट्री नै त्यो त सबै कुरा त्यहाँ के अरे यो लिजेन्ड पनि त्यहीँ नै थियो अब पुराण पनि सबै त्यहीँ नै थियो सबै कुरालाई समग्रमा हिस्ट्री नै भन्थ्यो सर त्यतिखेर होइन तर जुन जुन फ्याक्ट कुराहरू चाहिँ हेरोडोटसहरूले पछि लेख्दै ल्यायो अनि मात्रै हिस्टोग्राफी छुट्टै बनेर गयो होइन त्यसो भन्दाखेरि अब हामी चाहिँ सामाजिक इतिहास चाहिँ हामीले यो अर्थमा भन्नु खोज्यौँ हिजो इतिहासलाई बुझ्ने जुन एउटा परम्परा जुन शैली थियो इतिहासलाई व्याख्या गर्ने त्यो इतिहासलाई व्याख्या गर्ने शैली अनुसार चाहिँ यो सामाजिक यो जुन इतिहासमा परलौकिक कुरा पनि त्यहीँ थियो फ्याक्ट कुरा पनि त्यहीँ थियो होइन ती सबै भोलि गएर जसरी युरोपमा चाहिँ हिस्ट्रीलाई छुट्याउँदै ल्याए हिस्टोग्राफी छुट्याउँदै ल्याए त्यो एउटा कुरा होला र अहिले चाहिँ हामीले चाहिँ यसलाई सामाजिक इतिहास नै भन्यौँ यो नभन्दा अब त यहाँ अब तपाईँको सालै पछि फक्लर हुँदैछ सर लोककथा गोष्ठी सरकारले करोडौँ खर्च गर्दैछ किन भन्दाखेरि सबै जात जातिको इतिहास पनि के अरे कथामा हाल्दै सकियो नि त सर त्यो पनि ठुलो षड्यन्त्र हो क्या तर अब त्यो हाम्रो साथीले बुझाएको छैन हाम्रो पनि केही साथीहरू कुदिरहेका छन् कुदिएर राखेर अब चाहिँ के अरे अब जस्तो ओजान होइन जस्तो ओजाङ होइन ओजाङ पछि हिल्याङ जस्तो योङ्गाङहरूको कुरा होइन अब यी सबै कुरा हिजोको गोर्खा लिम्बुवानको सबैको कुरा लडाइँलाई इतिहासलाई कथामा लोककथामा हाल्दै त्यो सकिएको हुन्छ सर होइन लोककथा त फेरी टेल्समा गयो हिस्ट्री र टेल त फरक हुन्छ त्यसैले हाम्रो मुन्दुमलाई चाहिँ अहिले लोककथा बनाउँदैछन् पुराण बनाउँदैछन् होइन अब धर्मगुरुहरूले छुट्टै तरिका बनाइरहेछ त्यही कारणले हामी चाहिँ के भन्दैछौँ भन्दाखेरि अङ्कल गम्भीर ध्वज उहाँहरूले ट्रान्सलेसन गरेर ल्याउनु भएको थियो चुम्लुङलाई दिनुभएको छ हरिमान तुम्बाङले चाहिँ जब अमेरिका जाने हुनुभएपछि त्यहाँबाट त्यो एउटा फोटोकपी एउटा कपी होला मैले पछि लिएर आएँ लिएर आइसकेपछि अब सुरु सुरुमा त बुझ्न निकै गाह्रो नै भयो पछि पछि गर्दै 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 गर्दाखेरि अहिले सृजङ्गाले लेखेकोहरू म सृजङ्गाले आफैले लेखेकोहरू छुट्याउँदैछु
तर त सिर्जङ्गाले आफैले लेखेको कुराहरू पत्ता लगाउन चाहिँ त्यो जोवान सिंहले लेखेको कुराहरू सबै बुझिसकेपछि मात्रै सिर्जङ्गाले लेखेको कुरा बुझिन्छ, नबुझिँदैन होइन। सिर्जङ्गाले पनि पाप र धर्मको कुरा लेखेका छ, स्क्रिप्ट नै पाप धर्मको कुरा लेखेका छ, मुन्दुमको कुरा पनि लेखेका छ, थोरै मुन्दुम कुरा लेखेका छ। ऊ धेरै प्रभावित लामाहरूबाट छ होइन, उगेन पोमा उगेन लामाहरू जस्ता लामाहरू छ, उसले उसको ऊ नै लेखेका छ। तर सिर्जङ्गा आफैले चाहिँ म यो पिरियडको भनेर उनले लेखेका छैन होइन। अब त्यो सिर्जङ्गा सिर्जङ्गा सकेन अथवा सिर्जङ्गा सिंह थिए कि म भन्दैछु होइन। अब तर अब सिर्जङ्गा पछाडि ज जसले लेखे होइन, जस्तो अब सिर्जङ्गाले उगेन पोमा होइन, उगेन पोमा भन्ने उगेन लामाको नाम लेखे होइन। यो उगेन भन्ने चाहिँ लामा चाहिँ यो हाम्रो छ नि एउटा मैले के एउटा उसको बुद्धिस्ट गुरु थियो पद्मसम्भव, त्यो पद्मसम्भवलाई पनि उगेन भनेर सम्बोधन गर्दा रहेछ होइन। त्यो पद्मसम्भवलाई पनि उगेन भनेर सम्बोधन एड्रेस गरेकोलाई आधार मानेर यो हाम्रो शरदचन्द्र दासले चाहिँ सिर्जङ्गा चाहिँ पद्मसम्भवको अवतार हो भनेर लेखिदिए हेर्नुहोस् है सर। पद्मसम्भवको अवतार हो भने चाहिँ अब इमान सिंहले के गर्यो भन्दाखेरि पद्मसम्भव भनेको सातौँ शताब्दीतिरको हो, साल सम्बत मिति फरक छँदै छैन नि त। तर पद्मसम्भवको चाहिँ अवतार हो भने चाहिँ 200 वर्ष पछाडि पाएर इमान सिंहले पहिलो सिर्जङ्गा भनेको त्यही सिर्जङ्गालाई हेर्नुहोस् है। त्यो चाहिँ उसले कोबाट लेख्यो भन्दाखेरि त्यो शरदचन्द्र दासले चाहिँ यो टिबेट लासा भ्रमण गर्दाखेरि उसको दुईवटा न्यारेटिभ प्रकाशनमा आएको छ। त्यो पछि न्यारेटिभ दुईवटा कथालाई चाहिँ दुईवटा उसको यात्रालाई चाहिँ हाम्रो अर्घ जङ्गलको लुङदुङ यात्रा जस्तो दुईचोटि यात्रालाई चाहिँ पछि कम्पाइल गरेर पछि एउटा 1902 किताब आएको छ सेन्ट्रल के अरे लासा टु टिबेट के भन्ने छ। अब शरदचन्द्र दासले चाहिँ पद्मसम्भवको समकालीन भनेर उगेन भन्ने शब्दलाई प्रयोग गरेर लेखिदियो त पछिल्लो चाहिँ फेरि अब गजेट अफ सिक्किम लेख्यो उसले के अरे रिस्लेले एज ए रिस्ले लेख्यो होइन। त्यो रिस्लेले लेख्दा चाहिँ के लेख्दियो भन्दाखेरि सिर्जङ्गालाई चाहिँ के अरे भोल्टेयरले वृष्टि खुवाउँदा होइन उसको विद्या नष्ट गर्न वृष्टि खुवाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ नेपालमा सिंह प्रताप चाहिँ शासन गर्दै थिए भनेर लेखिदियो। अब त्यो सिंह प्रताप पृथ्वीनारायण शाहको छोराको कालको एउटा सिर्जङ्गा बनाइदियो बुढाले इमान सिंहले होइन। अब अर्को चाहिँ त्यो शरदचन्द्र दासले लेखेको आधारमा चाहिँ पहिलो सिर्जङ्गा यसरी दुईवटा सिर्जङ्गा बनाइदियो होइन। दुईवटा सिर्जङ्गा भइसकेपछि अहिले समस्या अब आयो भइरहेको कहिला र हाम्रो के अरे डाक्टर रमेश ढुङ्गेल गएर उनीहरूले स्टडी नै गरे। त्यो रमेश ढुङ्गेलले 2-3 लाइन पक्राएको छ त्यहाँ चाहिँ चाहिँ त्यहाँ के अरे जयप्रकाश मल्ललाई एउटा चिठी लेखेको उनीहरूले छापेका छन् होइन। त्यो जयप्रकाश मल्ललाई चिठी लेख्ने के पो मैले बिर्सेँ सिर्जना रुपियाँ होइन रुपियाङ अब सिर्जना चेलाहरूको नाम आउँछ, रुपियाङ आउँछ, गलीजङ्गा आउँछ, धेरै नामहरू आउँछ होइन। त्यो रुपियाङ नै सिर्जङ्गा हो यसरी चिठी लेख्ने मान्छे नै यो रुपियाङ नै सिर्जङ्गा हो भनेर उनले के अरे गरेका छन्। त अब त्यो ढुङ्गेलको कुरा चाहिँ कसरी मलाई मान्न चाहिँ अलिकति सहज मलाई लाग्छ भने त्यो सिर्जङ्गाले लेखेका स्क्रिप्टहरूमा चाहिँ मुन्दुमको थोरै कुराहरू गरे भने सरले पनि पोस्ट गर्नुभएको थियो त्यहाँ केही जुन घामको उत्पत्ति केही एक दुई लाइन मात्रै बुझिन्छ अरू बुझिँदैन होइन। अरू असरल छन् त्यो के अरे बकमल छ तरिकाले छ होइन अनि बुझिँदैन। तर अब शब्दहरू जब निर्माण भएर गर्दा चाहिँ बुझिन्छ त्यस्तो छ। अनि त्यो पाप धर्मको कुरा त्यतिखेर के अरे लामाको कुराहरू अब यता अलिकति उसको कुराहरू फलमकानीहरू सबै कुराहरू बुझ्दाखेरि चाहिँ त्यो रुपियाङ नै चाहिँ के अरे सिर्जङ्गा देखिन्छ एउटा कुरा। अर्को कुरा त्यो पेमेन्जी गुम्बा नै तपाईँको सम्भवतः 16 कति शताब्दीदेखि मात्रै त्यो निर्माण भएको थियो त्यसैले त्यो पहिलो सिर्जङ्गा भन्ने त्यो त उसले पनि स्पिकले नै भनेर लाग्छ होइन। त्यसैले पहिलो सिर्जङ्गा भन्ने चाहिँ अब हुँदैन। अब सरले चाहिँ अब सिर्जङ्गाको पनि एउटा ऊ गरेर लाने सिर्जङ्गालाई पनि एउटा जस्तो एउटा कुनै एउटा समय कालखण्डलाई तोकेर लाने हो भने अब अलिकति हाम्रो पठन पाठन
विशेष गरी यो हाम्रो पठन पाठनको सवाललाई अब लेख्ने पढ्ने के अरे चिन्तन गर्नेलाई पारेर एउटा बाधा चाहिँ हुन्छ सर होइन तर अब कि त अब अर्को पनि गर्न सक्नुहुन्छ सरले कि त सावयाङ भन्नुहोस् कि त अब सिरजङ्गा भन्नुहोस् त्यहाँबाट सिधै होइन फेरि सिरजङ्गामा तपाईँ सिधै फर्किँदाखेरि भनेको त धेरै अगाडि अब सरले सिरजङ्गा फेरि सिधै सिरजङ्गा फर्किँदाखेरि फेरि एक दुईवटा समस्याहरू चाहिँ आउँछ फेरि होइन जस्तो अब यतापट्टिको सेनकाल सेनकालको अन्तिम सेनकालसँगै त सिरजङ्गाले अन्तिम काल त मिट गर्छ होइन अब दस लिम्बुका थिति अब थिबोङ याक्थुङ भन्दाखेरि चाहिँ केही नभेटे पनि दस लिम्बुका थिति त अब गोर्खालीहरूले पनि लेखेका छन् थिबोङ याक्थुङ भन्दा पनि अब एउटै समय कालखण्ड चाहिँ के अरे इमान सिंहले लेखेको दसवटा लिम्बु तलमाथि परे पनि त्यतिको क्रिटिक्स त्यतिको फेस पनि गर्न सकिन्छ त्यसले थिबोङ याक्थुङ सावयाङदेखि थिबोङ याक्थुङ भन्दै र अब्लिङ दस लिम्बु भन्दै यता किप्पट सिस्टमदेखि यता र अब यो अलिकति हाम्रो बौद्धिक जस्तो इन्लाइनमेन्ट एराहरूलाई चाहिँ सिरजङ्गालाई राखेर लानुभयो भने मलाई त्यस्तो लाग्छ सर होइन त्यही हो त्यस्तै होला सर अब यस्तै होला अब यहाँ यो यस्तै होला सर अब सरले धेरै कुरा बोल्नुभयो अब त्यो विभिन्न एङ्गलबाट सरले भन्नुभएको छ होइन तपाईँले भने जस्तो हाम्रो दिमागले पनि ठ्याक्कै रहेछ होइन हामीले पनि अब तपाईँहरू अब चिन्तन पनि सरको जति हाम्रो पुग्दैन माथि होइन फेरि तर हाम्रो जुन तरिकाले अहिलेसम्म पढ्दै लेख्दै हामीले भेटेको र अलिकति मुन्दुमको एस्पेक्ट होइन बढी र छोको र मुन्दुम हामी चाहिँ के गर्दैछौँ त मुन्दुमसँग चाहिँ नेपालको इतिहास नेपालको इतिहासकारहरूले हामीले लेखिदिएको र बाहिरको इतिहासकारले हामीले लेखिदिएको कुराहरू चाहिँ मुन्दुमले तोकेको लोकेट गरेको ठाउँहरू अब कतिको मिल्छ मिल्दैन भनेर हामीलाई त्यसलाई चाहिँ उ गर्दैछौँ गर्दैछ अब त्यो कति गर्छ गर्दैन अब यो अर्को कुरा चाहिँ अब तेजमेन आङदेमे सर बितेर जानुभयो भने सर मेरो विशेष अनुरोध चाहिँ मुन्दुममा यो शब्दहरू बनिन्छन् भने सर यो मुन्दुममा शब्द बनिने हाम्रो हैसियतले भेटेन हामी अब लिङ्ग्विस्टिकको विद्यार्थी पनि पढ्दैनौँ अब लिङ्ग्विस्टिकले के भन्छ मुन्दुममा शब्दहरूको बनावटलाई के हुन्छ के भन्छ होइन त्यो सरले एकचोटि त्यो चाहिँ हामी मुन्दुम के टिप्ने हो भने हामी सरलाई टिपाइदिन्छौँ र सरले चाहिँ त्यो शब्दहरू अझै अघि मैले सुन्दाङ तक्मेरो भने नि यसको बनावट अब कसरी हुन्छ सर अब सरले पनि त्यो अल्फाइड अध्ययन गर्दै हुनुहुन्छ होइन जस्तो जोबान सिंह फागुले लेखेको जुन हसन स्क्रिप्ट छ त्यहाँ गोर्खा लिम्बु अनि खम्बुको युद्धमा त्यसले के भन्नु भन्दाखेरि सावा राजा सिक्किमको सावा राजा आएको भन्छ होइन छावा राजा आएको सावा राजा आएको रे भन्छ होला अब ह्यामिल्टनले लेख्यो के भन्दाखेरि सिक्किमको छावा राजा लेख्यो ह्यामिल्टनले आफ्नो किताबमा सिक्किमको छावा राजा लेख्यो हेर्नुहोस् है त र त्यो के अरे जोबान सिंह फागुले लेख्यो सावा राजा अब हामीले बुझ्दाखेरि चाहिँ पहिले सिरजङ्गाको लेखेको अवार्डमा चाहिँ सर छ एउटै हो भनेर बुझ्नु पऱ्यो छ स एउटै होइन क ग एउटै ग क छ स स छ अब कहाँनिर त्यसले अब मिट खायो भने अब साल सम्बत बेगर लेखिदियो जोबान सिंहले सिक्किमको चाहिँ छावा राजा आएको भने त छावा राजा आएको भने ह्यामिल्टनले चाहिँ छावा भने चाहिँ अब छावा चाहिँ कसलाई भन्छ भन्दाखेरि त्यहाँको जो धेरै बच्चा जन्मेर मात्रै नहुँदो रहेछ नि त भोटेहरूको त राजाको त तर राजा कुन चाहिँ हुने हो तोकिएको मान्छे मात्रै त्यो छावा राजा हुँदो रहेछ होइन त जो राजा भन्दैछ होइन त्यो मात्रै छावा राजा हुँदो त्यसो गर्दाखेरि सिक्किमको अब हामीले चाहिँ सावा राजा भने चाहिँ अब त्यसरी तोकेको हो भन्दाखेरि हामीले साल सम्बत निकाल्दा 1837-39 निकाल्न हामीलाई सजिलो 1837-39 चाहिँ सिक्किमको राजकुमार पनि चाहिँ के अरे गोर्खालीसँगको विरुद्धको लडाइँमा आएको रहेछ भन्ने हामीले लेख्न सजिलो हो त्यसैले यो शब्दले चाहिँ सर धेरै प्रभाव पार्छ सर शब्द म यति नै बोलेँ त ल अब भात पनि भोक पनि लाग्यो है